सर्वप्रथम फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्ण साथीहरूलाई संसारभर जहाँ जहाँबाट हेरिरहनु भएको छ, यो प्रेजेन्टेसन सुनिरहनु भएको छ, उहाँ समक्ष यो डिजिटल इन्डस्ट्रीले ल्याएको अवसर शेयर गर्न चाहे, बाँड्न चाहे, यो एउटा अवसर हो। यसलाई चाहिँ टाइमली रूपमा मतलब समयमै हामीले बुझ्यौं भने, यसलाई स्वीकार्यौं भने यो एउटा करियर पनि बनाउन सक्छौं हामीले र यसबाट हामीले धेरै भन्दा धेरै फाइदा पनि लिन सक्छौं, लङ टर्म रेगुलर आय स्रोत पनि बनाउन सक्छौं र यसलाई भन्ने हो भने हामीले एउटा प्राइभेट पेन्सन प्लान पनि बनाउन सक्छौं। त्यो किसिमको कम्पनीले भिजन ल्याएको छ, कन्सेप्ट ल्याएको छ, त्यो कन्सेप्टलाई स्वीकार गर्दै हामी अघि बढिरहेका छौं। सो कस्तो किसिमको कन्सेप्ट हो त क्राउडवनले ल्याएको? सर्वप्रथम हामीले क्राउडवन भन्ने कुरा बुझ्नु पर्यो। क्राउडवन एकै भाषामा बोल्ने हो भने यो चाहिँ डिजिटल एफिलिएट मार्केटिङ प्लेटफर्म हो, अथवा यो प्लेटफर्मको माध्यमबाट हामी एफिलिएटहरु, हामी मेम्बरहरु चाहिँ एक्वायर गर्दै जान्छौं, हामीले अरूलाई एक्वायर गर्दै जान्छौं, अरूलाई भन्दै जान्छौं कि यस्तो किसिमको ठुलो प्लेटफर्म हो, यहाँ आएका प्रोडक्टहरु हामीले युज मात्र गर्दाखेरि पनि धेरै भन्दा धेरै फाइदा पाउँछौं भने हामीले यो गरिरहँदा विभिन्न किसिमको अरु फाइदाहरु पाउँछ भने बेस्ट पार्ट के हो यो प्लेटफर्मबाट भने यो प्लेटफर्ममा यसरी गइरहँदा हामीले प्रोडक्ट सर्भिसेसहरु, डिजिटल प्रोडक्ट्स र सर्भिसेसहरु स्पेशली युज गरिरहँदा हामी अरु प्लेटफर्म, अरु डिजिटल प्लेटफर्महरुले 100% यसको प्रफिट लिन्छ भने हाम्रो कम्पनीले क्राउडवनले चाहिँ 80% प्रफिट हामीलाई बाँडिदिन्छ र 20% मात्र अपरेसनमा राख्छ। त्यसको कारणले नै यो क्राउडवनको प्लेटफर्म स्पेशल छ, युनिक छ र यो एयरबिएनबी र उबरसँग हामीले यदि यसलाई कम्पेयर गर्यौं भने अफ कोर्स धेरै मात्रामा मिल्छ। यसले प्लेटफर्म मात्रै दिएको छ र अरु प्रोडक्ट्स एन्ड सर्भिसेस हाम्रो क्राउडवनको थ्रुबाट हामी समक्ष आइपुग्छ। एउटा सानो सिम्पल तपाईहरु समक्ष एउटा कन्सेप्ट शेयर गरे। यो कन्सेप्टलाई क्लियर पार्नको लागि अथवा तुलनात्मक ढंगले तपाईहरु समक्ष प्रस्तुत गर्नको लागि मैले एउटा सानो चार्ट बनाएको छु। यो नितान्त रूपमा मेरो पर्सेप्सन हो र कम्पनीले जसरी आफुलाई पर्टेक गरिरहेको छ त्यसैको आधारमा मैले यो तयार पारेको हो। आउनुस् अमेजन, अलिबाबा, फेसबुक, उबर, एयरबिएनबी ले कसरी बिजनेस गर्दैछ र क्राउडवनले त्यस्तै प्लेटफर्मलाई कसरी एक्सेप्ट गरेर हामी समक्ष ल्याउँदै छ। यो अरु जुन लेफ्ट पट्टिको अमेजन, अलिबाबा, फेसबुक, एयरबिएनबी यिनीहरु चाहिँ वान स्टप फिजिकल प्रोडक्ट सर्भिसेस अनलाइन शपिङ प्लेटफर्म नै हो। यिनीहरु पनि अनलाइन शपिङ प्लेटफर्म र पोर्टल नै हो। कोहीमा फिजिकल बढी छ, कोहीमा डिजिटल बढी छ। हाम्रो चाहिँ फुल्ली मोस्टली 99% डिजिटल प्रोडक्ट्स र सर्भिसेसहरु हुन्छन्। त्यो कम्पनीहरु हामीसँग एफिलिएटेड हुन्छन्, त्यो प्रोडक्ट्सहरु एफिलिएटेड हुन्छन्। यो पनि वान स्टप शप नै हो। यसमा इलेक्ट्रोनिक आइटम्सहरु हुन सक्छ, अरु तीनवटा माने हाम्रोमा ई-लर्निङ, यतापट्टि फर्निचर, यतापट्टि गेमिङ, क्लोथिङ, ग्याम्बलिङ, डेकोरेशन्स, ई-ट्राभलिङ, ई-कमर्स र यसरी बुक्स, म्यागजिन, फुल्ली फिजिकल स्टफहरु, फूड इन्डस्ट्रीको अथवा ई मिडियाको सेफ्टी सिक्युरिटी रिलेटेड एप्सहरु, कम्युनिकेसनका विभिन्न किसिमको एप्स, वेबसाइट हजुर थ्यांक यू होला। ओके सरी बीचमा एकपटक हाम्रो नेम सरको सानो आवाज आएको थियो, द्याट्स फाइन। सो यो अवस्थामा चाहिँ के भयो भने यतापट्टिको पोर्सनमा चाहिँ सम्पूर्ण प्रफिट केमा गयो? 100% प्रफिट प्लेटफर्म कमिसन अथवा फी भनौं, सिंगल ओनर अथवा 2-4 जना शेयर होल्डर अथवा जायन्ट कम्पनीले लग्यो। जस्तै अमेजनको जेफ बेजोस, अलिबाबाको ज्याक मा, फेसबुकको मार्क जुकरबर्ग, यता उबरको अनि एयरबिएनबी यसरी ट्रेभिस र ब्रायन यिनीहरूले लग्यो। तर जो युजर्सहरु छन्, जो सेलरहरु छन्, उनीहरूले खासै त्यसबाट प्रफिट केही पाएन। तर हाम्रो क्राउडवनको प्लेटफर्ममा हेर्नुस् त, यहाँ जुन जुन कम्पनीका जुन जुन इन्डस्ट्रीका कम्पनीका प्रोडक्टहरु हामी समक्ष आउँछ र हामी आफै किन्छौं, हामी आफै युज गर्छौं अथवा आफू कसैले अरूलाई युज गर्न लगाउँछौं, कसैलाई युज गर्न लगाउँछौं, त्यो प्रफिट त्यो प्लेटफर्म
बाट कमाएको प्रफिट हाम्रो एकजना फाउन्डरलाई मात्रै जाँदैन, दुईजना फाउन्डरलाई मात्रै जाँदैन, अथवा सिइओ म्यानेजमेन्टलाई मात्रै जाँदैन, त्यो 20% चाहिँ फाउन्डर्सहरू अथवा हाम्रो यहाँ स्टाफहरू अथवा फुल अपरेसनको लागि जान्छ भने 80% प्रफिट अथवा कमिसन अथवा मुनाफा जे भनौँ त्यो चाहिँ हामी इन्डिपेन्डेन्ट एफिलिएट मेम्बरहरूलाई जान्छ। क्यान यु इमेजिन हाउ कुल इट इज? कति कति क्लियरली हामीलाई बताएको छ, यो कन्सेप्ट हामी समक्ष ल्याएको छ। यस्तो कन्सेप्टमा 2 दिन होइन, 3 दिन होइन, अथवा 1 वर्ष होइन, हामी आबद्ध भइरहने, आजीवन आबद्ध हुन सक्ने, त्यहाँबाट प्रफिट हामीले सेयर गरिरहन सक्ने, यति दुईटा कुरामै म त क्लियर भएको थिएँ कि द्याट इज वन्डरफुल आइडिया, द्याट इज वन्डरफुल कन्सेप्ट। अनि यो नेटवर्कको माध्यमबाट त झन् नेटवर्क एउटा पोर्टल अथवा हाम्रो चाहिँ एउटा फेसिलिटी हो, क्रिएट गरिदिएको छ कम्पनीले। किनभने जब धेरै यस्तो एम्बिसियस मेम्बरहरू, अफिलिएट मेम्बरहरू एकले अर्कालाई कनेक्ट हुँदै जान्छौँ, जुन मैले तपाईँलाई फेसबुकसँग पनि कनेक्ट गराएँ। फेसबुकमा पनि हामीले फेसबुकको एउटा प्लेटफर्म राम्रो लागेर नै मानिसहरू कनेक्ट गर्दै गए, तर एकले अर्कालाई रेफर गर्दै जाँदाखेरि मेबी एउटा सिस्टम फलो गरेन, त्यही भएर नै उनीहरूले फेसबुकले फ्री मेम्बरसिप गरेकोमा रिटर्न दिएन, मतलब त्यसबाट प्रफिट दिएन, मतलब त्यसबाट डिभिडेन्ड बाँडेन। तर हाम्रो कम्पनीमा यति फरक हो कि अफिलिएट रेकमेन्ड गर्दाखेरि एउटा सिस्टम फलो गर्यो, त्यसको आधारमा पेड मेम्बरसिप लियो। फ्री मेम्बरसिप पनि छ अफकोर्स यो नेटवर्कबाट, भने पेड मेम्बरसिप लिँदाखेरि हामीले त्यही लेभलको डिभिडेन्ड, त्यही लेभलको रेसिडुअल इन्कम, त्यही लेभलको एजुकेसन प्याकेज सेल्स बोनस पाएका छौँ। एउटा एक्स्ट्रा इन्कम बनाउने बाटो दिएको छ, सोर्स अफ इन्कम। यसरी चाहिँ एन्टरप्रेन्योरहरू यो नेटवर्कमा बाँधिएको छ, यो नेटवर्क हामीले पाएका छौँ, यो बिजनेस गर्ने सञ्जाल पाएको छ, क्राउड वानले हामीलाई दिएको छ। सो क्राउड वान यस्तो बिजनेस हुँदै गयो, मोर पावर, मोर पर्फर्मेन्स, as you all see, as we all see, कि every 2-3 days million customers are adding up। किनभने झन् यो पेन्डेमिकले त यस्तो सजिलो बनाइदियो कि हामीलाई बुझ्न बाध्य बनायो। अहिलेसम्म त हामीले सुनि मात्रै रहेका छौँ, जब रेपिटेटिभली एउटै कुरा धेरै पटक गरिन्छ, धेरै पटक सुनिन्छ, धेरै पटक एक्सेप्ट गरिन्छ भने त्यो रियलमा ट्रुथ नै हुन आउँछ, युनिभर्सल ट्रुथ नै हुन आउँछ। सेम सिम्पल मेथड्स हाम्रोमा अप्लाई भइरहेको छ र हामी समक्ष यो झन् दिन प्रतिदिन बढ्दै आइरहेको छ। कसरी हुन्छ बरु हामी चाहिँ यसमा पर्ने प्रयास गर्नुपर्ने अवस्था भइसकेको छ। पर्न सक्यौँ ठिक छ, नपर्न सक्यौँ हामी कुन पाखातिर फालिन्छ। सो यस्तो किसिमको क्राउड वानको बिजनेस आएर सक्सेसफुल्ली फास्ट पावरफुल मोडल ग्लोबल मुभमेन्ट अनि एन्टरटेनमेन्ट कम्पनी बन्न पाइने, तपाईँले गेमिङ ग्याम्बलिङ अथवा तपाईँको ट्राभल अथवा एजुकेसन जे कम्पनी भन्नुहोस्, तपाईँ आफ्नै बिजनेस प्लेटफर्म बनिसकेपछि, पाइसकेपछि, त्यहाँ प्रोडक्टको लाइब्रेरी भरिसकेपछि तपाईँ आफैले बेच्न पाउनुहुन्छ भने चाहिँ यु क्यान कल इट योर ओन बिजनेस। किन भन्न सक्छौँ भने सिम्पली तपाईको फुल अथोरिटी त्यसमा, फुल एक्सेस तपाईकै छ। तपाईकै मुनि रहन्छन्। तपाईले जब स्पोन्सर, क्रस सेल, अपसेल सबै गर्न सकिन्छ। सो यो प्रोडक्टहरु पनि, लाइब्रेरीहरु पनि झन् बढिरहेको छ। त्यही कारणले यु क्यान कल इट योर ओन बिजनेस भन्छु म त। सो यो चाहिँ ग्लोबली युनिक तथा क्रान्तिकारीपूर्ण एकदम सजिलो सिस्टम हामी समक्ष बिना कुनै किसिमको लिमिटेसनका साथ, बिना कुनै किसिमको ठुलो बिजनेसमा इन्भेस्टमेन्टको साथ हामीले यो लाखौं लाख पर्ने सिस्टम अथवा प्लेटफर्म पाएका छौं। त्यही भएर नै यो क्राउड वान बिजनेस ग्लोबल मोबाइल 100% मोबाइल बिजनेस भएको छ। आउनुस् अब यो बिजनेस कसरी गरिरहेको छ, कसरी चलिरहेको छ, कस्ता कस्ता छन्, के हुन् त भन्ने बारेमा चाहिँ हामी विस्तृत रूपमा बुझौं। सर्वप्रथम हामीले जुनसुकै कम्पनीको कन्सेप्ट आओस्, भिजन आओस्, मिसन आओस्, त्यो केमा टिकेको छ, कस्ता कस्ता व्यक्तिहरूले चाहिँ चलाएको छ भन्न रुचाउँछौं अथवा बुझ्न चाहन्छौं। सो म्यानेजमेन्ट टिम अथवा सञ्चालक समितिका मेम्बरहरू कस्ता, भिजनरी, जसले चाहिँ यो सिस्टम सोच्यो, यो कन्सेप्ट सोच्यो, उसको बारेमा बुझ्नु पर्ने हुन्छ।
उहाँ चाहिँ सिरियल एन्टरप्रेन्योर जोनास एरिक वर्नर, जसले 20औं-25औं वर्षको अथक प्रयासपछि र डाटाहरूपछि यो सिस्टम निकाल्यो र यसलाई हामी समक्षको लागि एकदमै फेमस अगेन, जो चाहिँ जसले चाहिँ 3वटा कम्पनीलाई अलरेडी युनिकर्न पारिसकेको छ, मतलब $1 बिलियन वर्थको ट्रान्ज्याक्सन भएको कम्पनी बनाइसकेको छ। उहाँ हुन्छ जोनास स्टिल भन होल्स्टाइन। भने उहाँको आफ्नो एक्सपिरियन्स, आफ्नो स्किल्स र एक्सपर्टिज हाम्रो यो कम्पनीमा प्लेटफर्ममा युज गरेर हाम्रो कम्पनीलाई चौथो कम्पनी अथवा चौथो युनिकर्न पार्ने प्रतिबद्धताका साथ अघि बढ्दै हुनुहुन्छ। भने उहाँको टिममा अरू हुनुहुन्छ हाम्रो सिओ जौहन वर्सदाल। उहाँले पनि यही इन्डस्ट्रीमा, डिजिटल इन्डस्ट्रीमा, डिजिटल प्लेटफर्म अथवा यस्तै एमएलएम इन्डस्ट्रीमा नै वर्षौं वर्षको एक्सपिरियन्स अथवा अनुभव बोकेर हामी समक्ष आउनुभएको छ। भने आइटीमा झनै एक्सपर्ट मान्छे, यस्तो किसिमको सिस्टमलाई 1 मिनेटमा अथवा सरर खुल्ने, सजिलै हेर्न सक्ने, एकदम युजर फ्रेन्डली किसिमको वेबसाइट एप डिजाइन गरेर हामी समक्ष ल्याइदिनु भएको छ। भने पिटर जेकब्सन, जसले चाहिँ ग्लोबल लिडरशिप ह्यान्डल गर्नुभएको छ, ग्लोबलमा छरेर रहेका सम्पूर्ण मेम्बरहरूलाई एउटा प्लेटफर्ममा सँगालेर अथवा अट्याच अथवा एकै बन्ड बनाइराखेर लिडरशिप, ठुलो ग्रेट लिडरशिपको उहाँले चाहिँ उदाहरण दिँदै हामी समक्ष एभ्री सन्डे उहाँको मोटिभेसनल इन्सपिरेसनल क्लास हामी समक्ष दिनुहुन्छ। हामी त्यो लिन्छौँ, त्यहाँबाट हामी इन्स्पायर हुन्छौँ, हामी काम गर्छौँ र अघि बढ्छौँ। यसरी यो हरेक तर्फबाट चाहिँ एकदम सजिलो तरिकाले, बुझ्ने तरिकाले म्यानेजमेन्ट टिमले कम्पनीलाई अघि बढाइरहेको छ, जुन लिगल छ, ट्रान्सपेरेन्ट छ र वैधानिक रूपले विभिन्न ठाउँमा आइरहेको छ। मेन अफिस स्पेनको मैड्रिडमा, मनिला, स्टकहोम, जोहान्सबर्ग, मलागा, लन्डन जस्ता विभिन्न ठाउँहरूमा रिजनल अफिस खोलिसकेको छ। भने अरू विभिन्न ठाउँमा अपकमिङ अफिसहरू जो चाहिँ रिजनल अफिसहरू नै छन्, कोलम्बिया, केन्या, ब्राजिल, हङकङ, नाइजेरिया र इन्डियामा पनि आउन लागिरहेको छ भन्ने सुनेको छु। यसको मतलब के हो भने हामी मेम्बरहरूलाई विश्वासलाई, हाम्रो विश्वासलाई चाहिँ भरोसामा परिणत गर्दै अघि बढिरहेको छ कम्पनी क्राउड वान। र यति छिटो समयमा हजारौं लाखौंको, अब यहाँ चाहिँ 1 करोड 10 लाखसम्म पनि पुगिसकेको अवस्था छ। 1 करोड प्लस मेम्बर भएर एउटा शक्ति क्रिएट गर्न सकेको, सिर्जना गर्न सकेको क्राउड वानले आजको उमेरसम्ममा, आजको दिनसम्ममा 1 करोड 40 लाख मेम्बरहरू जोइन गराउन सफल भएको छ। भने मैले अघि पनि भनिसकेँ, सुरुमा न्युजको रूपमा पनि तपाईहरु समक्ष शेयर गरेँ। हामी यो प्लेटफर्ममा एउटा नम्बर 1 प्लेटफर्ममा जोइन हुन पाउँदा र नम्बर 1 एज इन businessforhome.org मा पनि नम्बर 1 मोमेन्टम र्याङ्किङमा, अलेक्सा र्याङ्किङमा नम्बर 1 मा पढेर हामी यो कम्पनीको प्राउड मेम्बरहरू भन्न पाउँदा एकदम खुसी लाग्छ। भने आउनुस् क्राउड वान के हो के होइन भन्ने बारेमा बुझौं। नम्बर 1, क्राउड वान ले अहिले चाहिँ हामी समक्ष एउटा एजुकेसन प्याकेज सेल गरिरहेको अवस्था छ। त्यो चाहिँ बिजनेससँग सम्बन्धित छ, रियल एस्टेटसँग सम्बन्धित छ। भने अब डिसेम्बर भरिमा त्यो एजुकेसन ट्रेनिङ प्याकेज एउटा छँदैछ। अर्को चाहिँ हामी समक्ष बिजनेस टुल्स भन्ने आउँदैछ। भने थर्ड वानमा एन्टरप्रेन्योरियल डेज भन्ने आउँदैछ। 3वटा प्याकेजबाट हामीले चुज गर्न सक्छौं र त्यो प्याकेज चुज गर्दाखेरि हामीलाई कम्पनीले फ्रीमा बिफोर लन्च हुनु रिवार्ड्सको माध्यमबाट रिवार्ड गर्नुपर्छ भनेर फ्रीमा C1 रिवार्ड्स हामीलाई दिइदिन्छ, मतलब पोइन्ट्स हामीलाई दिइदिन्छ। त्यो पोइन्ट्सको आधारमा हामीले चाहिँ के पाउँछौं भने डिभिडेन्ड पाउँछौं अथवा मुनाफा कमाउन सक्ने एउटा माध्यम दिन्छ कम्पनीले। यो सोशल प्लेटफर्म हो अनि सोशल प्लेटफर्मकै माध्यमबाट विभिन्न अरू कम्पनीहरू, डिजिटल प्रोडक्ट्सहरू भएको कम्पनीहरू अथवा डिजिटल सर्भिसेस भएको कम्पनीहरू हाम्रो कम्पनीमा एड अप हुन आउँछ, जोइन हुन आउँछ, उनीहरूको प्रोडक्ट हाम्रोमा ल्याउन आउँछ। अनि यो कम्पनीले चाहिँ हाम्रो BTC र इथेरियमलाई वैकल्पिक पेमेन्ट माध्यमको रूपमा एक्सेप्ट गर्छ, जुन संसारभर अहिले यो डिजिटल करेन्सी एक्सेप्ट भइरहेको छ। भने हाम्रो कम्पनी पनि डिजिटल करेन्सी लाई एक्सेप्ट गर्छ
यसले कारोबार किनबेच पनि गर्दैन। यसले हाम्रो कम्पनीले चाहिँ हामी मेम्बरहरु समक्ष रिवार्ड्सको माध्यमबाट प्रफिट शेयर गर्छ। अब कम्पनी के होइन भने कम्पनीले आफ्नो जुन सञ्चालन समितिमा अथवा यो कम्पनीमा चाहिँ ओनर्स थपेको भन्ने चाहिँ होइन, मतलब शेयर होल्डरहरु थपेको चाहिँ होइन, किन यसले शेयर सेल गरिरहेको अवस्था छैन। कम्पनी ग्याम्बलिङ, इन्भेस्टमेन्ट, लटरी, क्रिप्टोकरेन्सी र फरेक्स कम्पनी पनि होइन, इन्भेस्टमेन्ट अफर गरेको पनि होइन, यसले गेम आफैले डेभलप गर्दैन, यो गेट रिच क्विक स्किम पनि होइन। गेट रिच क्विक स्किम भनेको चाहिँ कस्तो भने आज आउनुस् जोइन गर्नुस्, भोलि पर्सि तपाईं चाहिँ डबल टेबर अथवा 80% मा तपाईंको चाहिँ फाइदा हुन्छ भन्ने किसिमको यसले हामी समक्ष त्यो भ्रम फैलाएको छैन। अब आउनुस् कम्पनीले के प्रोडक्टहरु बेचिरहेको अवस्था छ त। प्रोडक्ट पहिलो कुरा तपाईको मनमा के सोच्यो भने यो प्लेटफर्म त सोच्यो बुझ्यो भन्यो, विभिन्न किसिमको प्रोडक्ट्सहरु आउँछ भन्यो, त्यो प्रोडक्ट्सबाट आएको कमिसनबाट अथवा तपाईको त्यहाँ फिजहरुबाट हामीलाई दिन्छ भन्यो। तर प्रोडक्ट चाहिँ के भन्ने मनमा तपाईको खुलदुली छ भने सर्वप्रथम प्रोडक्ट्सहरु छ एजुकेसन इन्डस्ट्रीबाट, ई-लर्निङबाट माइग्रिड हब भन्ने कम्पनीको माध्यमबाट हामीसँग अहिले 4 वटा प्याकेज आइरहेको अवस्था छ। पहिलो चाहिँ ब्रोन्ज, सिल्भर, गोल्ड र प्लाटिनम, यो 4 वटा प्याकेजमा अहिले हामीसँग एजुकेसन प्याकेज आउँछ। त्यो 4 वटा प्याकेज हामीले किनेको बापत त्यही अनुसारले मेम्बरशिपको पनि प्याकेज बढ्छ भने अरु विभिन्न किसिमको ई-लर्निङ का प्याकेजहरु, एजुकेसन टुल्स, एजुकेसन प्रोडक्ट्सहरु, सर्भिसेसहरु आउने हामीले सुनेका छौं। अबको दिनहरुमा चाँडै नै, जस्तै डाक्टरलाई चाहिने एउटा एजुकेसन प्याकेज होला अथवा मेन्टल हेल्थको लागि चाहिने एजुकेसन प्याकेज होला अथवा एउटा जिम मेम्बरशिपमा चाहिने अथवा विभिन्न किसिमको व्यक्तिगत रूपमा पीएचडी होल्डरहरुले अथवा ट्रेन प्रोफेसनल्सहरुले आफ्नो प्याकेज ल्याउला, एजुकेसन प्याकेज ल्याउला, जुनको माध्यमबाट हामीले धेरै फाइदा लिन सक्छौं भने ई गेमिङ इन्डस्ट्री अर्को प्रोडक्ट अथवा अर्को इन्डस्ट्री हो जहाँबाट हामीले धेरै भन्दा धेरै प्रोडक्टहरु ल्याउने छौं। धेरै भन्दा धेरै भन्ने बित्तिकै एफिलको एउटा एन्टरटेनमेन्टसँग सम्बन्धित, ग्याम्बलिङसँग सम्बन्धित कम्पनी आइसक्यो, जससँग संसारका ठुलठुला ग्याम्बलिङ, बेटिङ अथवा लोटरी कम्पनीहरु टाइअप भइसकेको छ र विभिन्न ठाउँमा यो प्ले पनि भइरहेको छ। तपाईले यदि affilgo.com मा गएर हेर्नुभयो भने देख्न सक्नुहुन्छ कस्ता कस्ता कम्पनीहरु हाम्रो कम्पनीमा एफिलिएट छन्, त्यहाँबाट प्रोडक्ट्स हामीसँग युज भइरहेको छ र हामीसँग शेयर गरिरहेको छ प्रफिट भने मिक्सटर टक अफ द मन्थ। किनभने हामी 14th नोभेम्बरमा जुन लन्च हुन गइरहेको छ त्यो वेट गरिरहेका छौं हामी। त्यो वेट त्यही दिनमा सोशल प्लेटफर्मका गेम्सहरु लगभग 400 वटा गेम्सहरु लन्च हुँदैछ त्यो दिनमा भने त्यसपछि फेज वाइज विभिन्न किसिमको स्टेजमा चाहिँ अब ई स्पोर्ट्ससँग सम्बन्धित प्रोफेसनल गेमरहरुलाई चाहिने गेमहरु विभिन्न आउँछ भनिरहेको अवस्था छ। मिक्सटर भने मिक्सटर अहिले यति धेरै बढिरहेको छ कि मिक्सटरमा कनेक्टेड एउटा कम्पनी छ, अस्ट्रेलियन कम्पनी इमर्ज भन्ने, उसको हाम्रो मिक्सटरमा मेम्बर बढेको देखेर उसको एक दिनको शेयर पनि 53.8% ले सोर भएको तपाईहरुले न्यूजमा पनि देख्न सक्नुभयो होला, जताततै फैलेको छ। व्हाट अ मोमेन्ट! हेर्नुस् त, त्यो कम्पनी जो हाम्रो एउटा सप्लायर भन्नुस्, अझ प्रोडक्ट सप्लायरसँग टाइअप गर्दाखेरि त्यत्रो ठुलो प्रफिट हुन्छ, त्यत्रो ठुलो चाहिँ बढ्छ भने हामी क्राउडको त कति बढ्दैछ हेर्नुस् त। हामी त झन् अझ टपमा छौं। त्यस्तो किसिमको प्लेटफर्म भएको, त्यस्तो किसिमको कम्पनीसँग हामी एफिलिएट भएका छौं। प्रोडक्ट भनेपछि तपाई मक्ख ढुक्क हुनुस्, यति धेरै प्रोडक्ट छ एउटा जाबो प्लेटफर्मबाट, मिक्सटरबाट मात्रै। गेमिङ इन्डस्ट्रीलाई उथल पुथल पार्दैछ मिक्सटरले भने हामी कुनमा छौं, कहाँ छौं हामीले इमेजिन गर्न सक्दैनौं। भने अर्को छ ट्राभल इन्डस्ट्रीसँग सम्बन्धित लाइफ ट्रेन्ड्स अथवा लाइफस्टाइलसँग सम्बन्धित प्रोडक्ट्सहरु आउँदैछ अनलाइनबाट। जस्तै तपाईले ट्राभल गर्नुस् अथवा तपाईले होलिडे बुक गर्नुस्, कार रेन्ट गर्नुस्, क्रुजमा जानुस्, लाइफमा एक न एक पटक हामीले गर्छौं। तपाईले आज तिरेको मेम्बरशिपको फी बराबर तपाईले यहाँबाट एक पटक एक हप्ता मात्र प्रोडक्ट बुक गर्नुभयो भने, एउटा होलिडे जानलाई बुक गर्नुभयो भने त्यसबाट नै तपाईको रिटर्न हुन्छ, त्यो प्रफिट तपाईले पाउनुहुन्छ, त्यो मेम्बरशिप भएको बापतबाट पाउने डिस्काउन्टबाटै तपाई पाउनुहुन्छ भने यति ठुलो ई ट्राभलमा छ, इन्डस्ट्री छ। अर्को चाहिँ ई कमर्स
ई-कमर्स भन्ने बित्तिकै हामीलाई थाहा छ कि ई-कमर्समा धेरै धेरै किसिमका एप्सहरू वेबसाइटहरू सबैजना छन्। त्यस्ता ठुल्ठुला एप्स वेबसाइट भएका कम्पनीहरू पनि हामीसँग टाइप हुन आउँदैछन्। त्यो टाइप हुने बित्तिकै के हुन्छ भने उनीहरूको प्रोडक्ट्सको एक्सपोजर हाम्रो 1,40,00,000 मेम्बर भएको, अब भोलि पर्सि त 2 करोडलाई 3 करोडलाई गर्दा गर्दा 1 अरब पनि पुग्छ। यो द्रुत गतिमा अबको 5-7 वर्षभित्रमा पुग्छ डेफिनेटली। भने हामी अहिले जुन मेम्बर भएकाहरू छौँ यति प्राउड छौँ, यति खुसी छौँ कि हामी त सो टु अर्ली टु बी प्राउड मेम्बर्स, द्याट्स वाइ वी विल बी कल्ड पायोनियर्स। त्यही भएर पायोनियर्सको लागि नै हाम्रो कम्पनीले छुट्टै रिवार्ड्सहरू दिइरहेको अवस्था छ। भने विभिन्न प्रोडक्ट्सहरू जस्तै ई मिडियामा अहिले हाम्रो मिडियामा म्यागजिन, डिजिटल, प्रिन्ट दुवै हुँदैछ। अर्को पनि मिडियाका विभिन्न प्रोडक्ट्सहरू विभिन्न कम्पनीहरू, मिडिया हाउसका कम्पनीहरू टाइप हुँदैछन्, हुनेवाला छ। भने प्रोडक्ट्समा अरू ई प्रोडक्ट्समा सेफर जुन रिजनल प्रोडक्टहरू हो, साउथ अफ्रिकाको क्राइम रेट अथवा क्राइम रेटलाई सपोर्ट गर्नलाई, हेल्प गर्नलाई सेफर भन्ने एउटा एप छ। त्यसले यति सजिलोसँग त्यहाँ हेल्प गरिरहेको छ। यसको चाहिँ डिमान्ड यति धेरै बढिरहेको छ कि हामीले सुन्न सक्छौँ। जो एप डाउनलोड भएको मोबाइल शेक मात्रै गरिदिँदाखेरि त्यहाँ चाहिँ त्यहाँको सेफ्टी रेस्पोन्स टिम अथवा पुलिस अथवा अरू फायर अथवा दमकलहरू र अरू विभिन्न किसिमको इमर्जेन्सी सर्भिसेस त्यहाँ तपाईँ समक्ष आइपुग्छ यो सेफर एपको कारणले। भने वी आर रियली इम्प्याक्टिङ द वर्ल्ड्स लाइफ, हाम्रो लाइफ, कम्युनिटीको व्यक्तिगत रूपमा। अनि ट्रिब्युट छ नाइजेरियामा। ट्रिब्युटले चाहिँ नाइजेरियामा अफकोर्स आफ्नो फेटेड छ। भने हामी यस्तो किसिमको रिजनल प्रोडक्टहरू धेरै ठाउँबाट एक्सपेक्ट गरिरहेका छौँ र त्यो प्रोडक्ट्सहरू हाम्रो कम्पनीमा क्राउड वनमा जोड्नु भनेको थपिनु हो, प्रोडक्ट थपिनु, हामी ह्यापी खुसी हुनु हो। भने आउनुहोस् यो क्राउड इकोनोमीको मैले बल्ल एक्सप्लेन गरेँ, तपाईँलाई अहिले चार्टको रूपमा दिइदिएको। 80% प्रफिट हामीले नै सेयर गर्ने हो। भने एजुकेसन प्याकेजको पनि मैले भनिसकेका थिएँ, अस्तिको लन्चमा हामीलाई देखाइदिएको थियो। ट्रेनिङ एन्ड एजुकेसन एउटा, बिजनेस टुल्स एउटा, एन्टरप्रेन्योरियल डे 2टा। त्यो ट्रेनिङ एन्ड एजुकेसनमा चाहिँ माइन्डो भन्ने एपबाट हामीलाई यो बिजनेस टुल्स 8वटा कोर्स, 6वटा च्याप्टर, मोटिभेसनमा 6 कोर्स, 6वटा च्याप्टर, रिटोरिक्समा चाहिँ एउटा कोर्स, 10वटा च्याप्टर आउँछ। भने सोसियल मिडियामा एउटा, क्रिप्टो करेन्सीमा एउटा, बिजनेस टुल्समा अर्को छ फेरि गेट स्टार्टेड 6 च्याप्टर, 12 वेज टु स्टेप्स टु सक्सेस भन्ने छ, की पिपलहरू भन्ने छ। यसरी चाहिँ हामी समक्ष यो एजुकेसन प्याकेज इन्हान्स भएर आउँदैछ, एक्सप्लेनेसन दिएको हो। भने मिक्सटर स्पेशल मन्थ अहिले पनि अस्ति पनि भनिसकेँ, अबको 14 तारिकमा ठुलो गेमहरू आउँदैछ, हामीले हेर्नुपर्ने छ। तपाईँहरूले टिकट लिनुभएको छ भने अहिले नै गएर लिइहाल्नुहोस्। टिकट फ्रीमा छ, जति सक्दो चाँडो। अर्ली बर्ड्सलाई फ्री गरेको छ, पछि फी लाग्न पनि सक्छ। सो मेक स्योर यु बुक यो टिकट। इजी छ, त्यहाँ इभेन्ट्समा क्लिक गर्ने बित्तिकै तपाईँले क्लेम गर्न सक्नुहुन्छ आफ्नो टिकट। अनि हाम्रो एभ्री विकमा इस्यु हुने क्राउड म्यागजिन भोल्युम 1.4 भोल्युम 4 को आइसकेको छ। यसरी क्राउड वनले विभिन्न इन्डस्ट्रीबाट ठुलो ग्रोथ ल्याउँदैछ। डिजिटल प्लेटफर्मको माध्यमबाट यो डिजिटल प्लेटफर्म पनि इन्डस्ट्री वाइज छ। ई लर्निङ इन्डस्ट्रीमा 243 बिलियन बराबरको छ। भने मोबाइल ग्याम्बलिङमा चाहिँ 565 बिलियन छ बाई 2022। गेमिङमा 300 बिलियन बाई 2025। भने एउटा अर्को गुड न्युज हामीले अझ बिर्सनु नहुने के छ भने कम्पनीले चाहिँ सोसियल मिडियामा अथवा कम्युनिकेसनमा पनि प्रवेश गर्दैछ बाई 2022। यसको मतलब हाम्रै प्लेटफर्मबाट हामीले च्याट गर्ने अथवा यो फेसबुकको जस्तो प्लेटफर्म त्यहाँ फोटोहरू अपलोड गर्ने अथवा भोइस च्याट गर्न सकिने यस्तो कुराहरू पनि कम्युनिकेसनमा हामीले इन्क्लुड गर्ने छौँ भन्ने हामीलाई चाहिँ लागेको छ। किनभने अस्ति हाम्रो फाउन्डरको एउटा न्युज अनुसारले त्यस्तै भान दिएको छ र अस्तिको लन्चमा, प्री लन्चमा, मतलब एउटा प्रोडक्ट लन्चको दिन होइन कि हाम्रो इभेन्ट्स
10th अक्टोबरमा इभेन्ट भएको थियो, त्यो दिनमा पनि यो एक्सप्लेन गरेको थियो कि हामी कम्युनिकेसन भनेपछि यसरी चाहिँ विभिन्न विधामा हाम्रो कम्पनीले हात हाल्दैछ, इभन नट गेटिङ द ट्राभल इन्डस्ट्री। सो यसरी 100% मोबाइल बिजनेस र डाइरेक्टली आफ्नो मोबाइलमा कमाउन सकिने यो बिजनेस जोसँग पनि गर्न सकिने भएको कारणले फ्यान्टास्टिक, एकदम ठिक छ, राम्रो लाग्छ। र यो बिजनेस गर्नको लागि सर्वप्रथम हामीले चाहिँ यो बिजनेस गर्दाखेरि येलो प्याकेज हो, व्हाइट प्याकेज, यसलाई चाहिँ 99 युरो पर्छ। यसको क्राइटेरिया तपाईले देख्नु होला, हेर्नु होला। ब्ल्याक प्याकेज किन्नुभयो भने 299 युरो पर्छ। अलिकति माग्न चाहन्छु, सामजीको वाइफाई टेक्निकल प्रब्लम पर्न गयो, उहाँ अफ भइदियो, ब्रेकअप भयो, एकछिनपछि फेरि आउनुहुन्छ, आउँदै हुनुहुन्छ, फेरि आइसक्नु भएको छ। सामजी तपाईँ म्युट भएको छ। यस, सरी, नेट गएछ। म भिडियो अफ गरेँ किनभने ब्यान्डविथको कारणले होला, म ब्यान्डविथलाई अफ गरिदिएँ। अलराइट, अलराइट, भिडियो देख्नु भएको छ, मेरो स्क्रिन देख्नु भएको छ? स्क्रिन शेयर भएको छैन। स्क्रिन शेयर भएको छैन, ओके। स्क्रिन शेयर भनेपछि अब भएको छ? ओके, सो म सायद यो यही पेजमा थिएँ होला। ओके, सो हामीले जोइन गर्दाखेरि one of the any 4 प्याकेजेसबाट हामीले चुज गर्न सक्छौं। सो यदि व्हाइट प्याकेजको चुज गर्नुहुन्छ भने 99 युरो, ब्ल्याक प्याकेज चुज गर्नुहुन्छ भने 299, गोल्ड 799 अनि टाइटेनियम 2499। तर अहिले हामीसँग प्रमोसन पिरियड भएको कारणले यो प्रमोसन चाहिँ क्रिप्टो प्रमोसन भनेर नाम पनि दिएको छ, किनभने हामीले यो मन्थमा चाहिँ यो डिसेम्बर भरिमा, डिसेम्बरको लास्ट भरिमा यदि हामीले एउटा प्याकेज किन्यो भने नेक्स्ट प्याकेज चाहिँ फ्री गरिदिन्छ। एपिक प्रमोसन, क्रिप्टो प्रमोसन, मतलब तपाईले व्हाइट प्याकेज किन्नुभयो, अटोमेटिकली कम्पनीले ब्ल्याक प्याकेजको टुल्स दिन्छ, यसको फाइदाहरू दिन्छ। मतलब तपाईले म्याचिङ बोनस 3 लेभलसम्म जान सक्नुहुन्छ, स्ट्रिमलाइन बोनस 8 सम्म जान सक्नुहुन्छ भने तपाईको C1 रिवार्ड्स चाहिँ 150 C1 रिवार्ड्स दिन्छ। यदि तपाईले ब्ल्याक प्याकेज किन्नुभयो भने गोल्डमा जानुहुन्छ, मतलब 799 युरो वर्थको एजुकेसन प्याकेज पाउनुहुन्छ अनि लेभल 4 म्याचिङ बोनस लेभल 4 सम्म, स्ट्रिमलाइन बोनस लेभल 12 सम्म जान सक्नुहुन्छ भने तपाईको चाहिँ यसमा 500 C1 रिवार्ड्स पाउनुहुन्छ। यदि तपाईले गोल्ड प्याकेज किन्नुभयो भने टाइटेनियम प्याकेजमा अपग्रेड हुन्छ, मतलब 2499 युरो वर्थको प्रोफेसनल एजुकेसन प्याकेज पाउनुहुन्छ। स्ट्रिमलाइन बोनस 20, म्याचिङ बोनस 5 र यहाँबाट C1 रिवार्ड्स चाहिँ 1750 1750 C1 रिवार्ड्स पाउनुहुन्छ। तर तपाईले कुन चाहिँ एजुकेसन प्याकेज लिएर स्टार्ट गर्नुहुन्छ त्यो चाहिँ तपाईलाई जसले स्पोन्सर गर्नुभयो अथवा जसले इन्भाइट गर्नुभयो उहाँसँग कन्फर्म गरेर लिनु होला अनि त्यसको बारेमा विस्तृत विवरणमा जान्नु होला। यदि तपाईले टाइटेनियम लिनुभयो भने अफ कोर्स टाइटेनियम प्रो हुनुहुन्छ, त्यसमा चाहिँ एक्स्ट्रा 8% चाहिँ स्ट्रिमलाइन बोनस दिन्छ र अरु अन्य विभिन्न फाइदाहरू पनि छन्। सो यसरी तपाईले एउटा न एउटा एजुकेसन प्याकेज किनेर जोइन गरेर बस्नु भयो, मेम्बर बनाउन सक्नु भएन, तपाईले यो भनेको जस्तो समय पाउनु भएन अथवा एक्सप्लेन गर्न जान्नु भएन, मार्केटिङ छैन, स्किल छैन भन्नु भयो भने त्यो प्याकेज लिएर मात्र बस्दाखेरि पनि कम्पनीले प्यासिभली रहने मेम्बरहरुलाई केही न केही प्रफिट दिएको छ, केही न केही फाइदा दिएको छ। त्यो हो इन्स्टेन्टली अपग्रेडेड एजुकेसन प्याकेज। अपग्रेडेड भन्ने बित्तिकै तपाईले 99 तिर्नु भयो भने 299 युरो वर्थको एजुकेसन प्याकेज दिन्छ कम्पनीले। र प्रोडक्ट्स एन्ड सर्भिसेसमा डिस्काउन्ट इन्स्टेन्टली पाउनुहुन्छ। तपाईले जब
जुनसुकै एउटा प्रोडक्ट लिन चाहनुहुन्छ, जस्तै मैले एजुकेसन प्याकेज त लिएँ, त्यो फाइदा पनि लिएँ, तर मेम्बर भइरहेको अवस्थामा तपाईँले 1 हप्ताको लागि थाइल्यान्डको एउटा होलिडे बुकिङ गर्न चाहनुभयो भने, बुकिङ लिनुभयो भने त्यहाँबाट धेरै फाइदा लिन सक्नुहुन्छ एज अ मेम्बर डिस्काउन्ट। र अन्य विभिन्न प्रोडक्ट्सहरू आउँदाखेरि हामीले डिस्काउन्टमा लिन पनि सक्छौँ। भने अर्को छ डिभिडेन्ड। तपाईँले एभ्री क्वार्टर डिभिडेन्ड पाउनुहुन्छ बेस्ड अन द C1 रिवर्स यु ओन। मतलब C1 रिवर्स जति को छ तपाईसँग त्यसैको आधारमा तपाईलाई डिभिडेन्ड बाँड्छ कम्पनीले, जुन चाहिँ 40% एलोकेट गर्छ। 3 महिनामा हामीले 50% डिभिडेन्ड सबैलाई बराबर प्रत्येक C1 रिवर्सको आधारमा बाँडिदिन्छ। अब स्ट्रीमलाइन बोनस छ। हरेक हप्ता तपाईँ हामी सबैलाई चाहिँ स्ट्रीमलाइनको बोनस दिन्छ। मतलब हामी मुनि संसारबाट जहाँबाट मान्छे जोइन होस्, त्यो जोइन भएर कम्पनीले केही फाइदा हुन्छ भने त्यहाँबाट C1 रिवार्ड्स पोइन्टको आधारमा तपाईलाई एभ्री विक C1 रिवार्ड बोनस दिन्छ। त्यो भनेको मिनिमम 1 लेभलको हुन्छ। 1.25 C1 रिवार्ड्स तपाईलाई एभ्री विक आउँछ। भने क्राउड हेल्पिङ सिस्टम पनि छ। मतलब तपाईले एभ्री सन्डे हाम्रो पिटर जेकब्सनको क्लास लिन सक्नुहुन्छ। भने अर्को छ तपाईको ओनरशिप राइट्स बेच्न सक्नुहुन्छ। C1 रिवार्ड्स माथिको ओनरशिप राइट्स तपाईले बेच्न सक्नुहुन्छ। मतलब जब तपाईलाई यो बढी C1 रिवार्ड्स कलेक्ट गरेर राख्नु भएको छ र तपाईलाई कम्पनीले इन्टरनली एक्सचेन्ज गर्न दियो भने, जब कम्पनी इन्टरनली एक्सचेन्जमा जान्छ तब तपाईले 100 किता अथवा 200 C1 रिवार्ड पोइन्ट्स 150 रिवार्ड पोइन्ट्स कति बेच्न चाहनुहुन्छ बेच्न सक्नुहुन्छ। त्यो बेलामा इन्टरनल भ्यालुएसन्स अनुसारले यसको भ्यालु कति हुन्छ अहिले थाहा छैन, तर कम्पनीको ग्रोथ अनुसारले छिट्टो नै 30-40 युरो प्रति C1 रिवार्ड पुग्ने अनुमान गरेको छ। अहिलेको अवस्थामा चाहिँ 1 C1 रिवार्ड को भ्यालु इन्टरनल भ्यालु भनेको चाहिँ 2 युरोस छ। द्याट इज प्यासिभली बस्ने मेम्बरहरूको लागि फाइदा हो। भने त्यति तपाईलाई त्यति अवसरले त्यतिले पुग्दैन जस्तो लाग्छ भने देन जस्ट मेम्बर जोइन नहुनुस्। हुनै पर्छ भन्ने छैन। तर मेम्बर जोइन भएर बढी भन्दा बढी कमाउन चाहनुहुन्छ, बढी भन्दा बढीसँग शेयर गर्न चाहनुहुन्छ यो अपर्च्युनिटी भने डेफिनेटली वेलकम छ र तपाईँ यहाँ चाहिँ आउन सक्नुहुन्छ। 2 जना मिनिमम 2 जनालाई स्पोन्सर गरेर उनीहरूलाई डेभलप गर्दै उनीहरूलाई मोटिभेट गर्दै अगाडि बढ्नुभयो भने 6-7 महिना मेहनत गर्नुभयो भने तपाईले डेफिनेटली धेरै भन्दा धेरै फाइदा पाउन सक्नुहुन्छ। त्यो फाइदाहरूको म इन्डिभिजुअली अहिले टपिक वाइज कुरा गर्छु। भने यो इन्डाइरेक्ट फाइदाहरू चाहिँ डेफिनेटली छँदैछ। इन्टरटेनमेन्ट, एजुकेसन, गेमिङ इन्डस्ट्री र त्यसको पनि डाइरेक्ट इन्कम एनी टाइम र आफ्नो त्यो लगानी सक्दैनौँ भने के छ त इमिडिएट खालाई यो अवसर शेयर गर्नुभयो र 4 जनाले साइन अप गर्नुभयो भने तपाईले आफूले खर्चेको पैसा बराबर अथवा त्योभन्दा अझ बढी तपाईले फियर अफ लस बोनसबाट पाउनुहुन्छ। मतलब 125 मिनिमम छ। स्ट्रीमलाइन बोनस हरेक हप्ता पाइने बोनस हो। लङ टर्म रेजिडुअल बोनस तपाईले काम गर्दै जाँदाखेरि जब मेम्बरहरु थपिँदै जान्छ त्यहाँबाट चाहिँ तपाईलाई रेजिडुअल इन्कमको लागि बाइनरी पोइन्ट्स पनि पाउनुहुन्छ। त्यो पोइन्ट्सको आधारमा चाहिँ तपाईको लङ टर्म रेजिडुअल इन्कम बढ्दै जान्छ। भने एजुकेसन प्याकेज सेल्स गर्दा मतलब मेम्बर जोइन गर्न आउँदाखेरि चाहिँ 1:3 मा तपाई हामीले के पाउँछौं बोनस पाउँछौं। त्यो बोनसको डेप्थ यति धेरै छ कि हामी एकछिनपछि हेर्छौं। म्याचिङ बोनस लेभल अप टु 5 सम्म खान पाउँछौं। कस्टमर रेफरल बोनस मतलब तपाईले कुनै एउटा प्रोडक्ट बेच्नु भयो भने पाउने फाइदा हो। भने एक्टिभली त्यही पुलमा प्रयोग गरिरहनु भयो, त्यो प्रोडक्ट युज गरिरहनु भयो भने पाउने फाइदा। भने फियर अफ लसको सिम्पली हेरौं। वाइड प्याकेज 4 वटा तपाईले सेल गर्नुभयो भने अथवा कसैले स्पोन्सर गर्नुभयो विदिन 14 डेज भने 1250 बीपी मतलब 125 युरो पाउनुहुन्छ। यदि ब्ल्याक प्याकेज स्पोन्सर गर्नुभयो भने 3750 मतलब 375 युरो। यदि तपाईले गोल्ड प्याकेज स्पोन्सर गर्नुहुन्छ भने 10,050
बीपी मतलब 1005 युरो। तपाईले 4 वटा प्लाटिनम अथवा टाइटेनियम प्याकेज लिने मेम्बर जोइन गराउनु भयो भने 31,500 बीपी मतलब 3150 युरो। 3150 युरो 14 दिन भित्रमा तपाईले कमाउन सक्नुहुन्छ यदि त्यहाँ त्यस्तो किसिमको कोही प्याकेज लिने मान्छे तपाईले ल्याउनु भयो भने। मतलब यो चाहिँ 14 दिन अथवा प्रमोसनको बेलामा चाहिँ जुन पैसा तिर्नुहुन्छ त्यसको मात्रै लागु हुन्छ, अथवा कम्बिनेसनमा दुईवटा तपाईले बेच्नु भयो, दुईटा ब्ल्याक दुईटा गोल्ड बेच्नु भयो भने सबभन्दा मिनिममको चाहिँ काउन्ट हुन्छ, मतलब 375 मात्र पाउनुहुन्छ। यो फियर अफ लस बोनस। यो भन्दा विस्तृत जानकारी बुझ्नको लागि तपाईले आफ्नो इन्भाइटरलाई कुरा गर्नु होला। भने नेक्स्ट छ हामीसँग स्ट्रीमलाइन बोनस। स्ट्रीमलाइन बोनस चाहिँ यस्तो किसिमको बोनस हो जुन वीकली हामी समक्ष आउँछ। तपाई पनि जति मान्छे जहिले जोइन होस् त्यसको आधारमा हामीले पाउने हो। भने एभ्री डे मिनिमम पनि 1.5 लाख जना थपिरहेको छ, तपाई हामीले देखिरहेकै कुरा हो। भने तपाईको मुनि जब 250 जना जोइन हुन्छन् तब तपाई लेभल 1 मा क्वालिफाई भइहाल्छ र त्यो चाहिँ स्ट्रीमलाइन बोनस तपाईलाई एभ्री वेडनेसडे तपाईको ब्याक अफिसमा आएर बस्छ। भने यसको पनि विभिन्न लेभलहरु छन्। मान्छे जब थप्दै जानुहुन्छ तपाईको लेभल बढ्दै जान्छ। भने लेभल 20 सम्ममा तपाईले 1125 C1 रिवार्ड प्राप्त गर्न सक्नुहुन्छ प्रत्येक हप्ता। भनेपछि यो कसरी क्वालिफाई गर्न सकिन्छ स्ट्रीमलाइन बोनसको बारेमा विस्तृत रूपमा बुझ्नलाई तपाईले आफ्नै अपलाइनसँग सल्लाह गर्नु, उहाँले बुझाउनुहुन्छ। अर्को छ रेजिस्ट्रेबल इन्कम। रेजिस्ट्रेबल इन्कम भनेको जसले पनि ताक्ने, जसले पनि सोच्ने, जसले पनि चाहने इन्कम हो। यो इन्कम भयो भने हाम्रो लाइफ इजी हुन्छ, हाम्रो जीवन सजिलो हुन्छ। किनभने तपाईले यसलाई सुरुवातमा थोरै मेहनत गर्नुहुन्छ तर यो चाहिँ लङ टर्म बेनिफिट आइरहन्छ, दिइरहन्छ, कन्टिन्युअसली आइरहन्छ जबसम्म कम्पनी रहिरहन्छ। यस्तो किसिमको रेजिस्ट्रेबल इन्कममा क्वालिफाई हुनको लागि तपाईले के गर्नुपर्छ त भन्ने कुरा आयो भने यहाँ हेर्नुस्। सपोज यो कम्पनीले चाहिँ 21 वटा लेभलमा यो रेजिस्ट्रेबल इन्कम महिनाको 40% जुन आउँछ त्यो चाहिँ बाँडी दिँदैछ। 40% भनेको चाहिँ तपाईको 21 लाख युरो रहेछ, मतलब 2.1 मिलियन, जुन चाहिँ 20% कम्पनीलाई छुटाएर 40% C1 रिवार्ड्समा छुटाएर जुन डिभिडेन्डमा बाँडिन्छ र यो 40% भनेको चाहिँ यो महिनाको 2.1 मिलियन रहेछ। भने त्यो 2.1 मिलियनलाई चाहिँ हरेक पुलमा 21 वटा पुल छ तपाईले देख्नुभयो होला, त्यसमा बराबर बाँडिदिँदाखेरि हरेकमा 1-1 लाख पर्छ, 1-1 लाख युरो पर्छ। भने अब तपाई सम्झौं लेभल 1 मा पहिला क्वालिफाई हुनको लागि एटलिस्ट पनि तपाईलाई 5 जना वा बढी मानिसहरु जोइन गराउनु पर्ने हुन्छ। त्यसको आधारमा तपाईले पोइन्ट पाउनुहुन्छ। एक जनाको 90 पोइन्ट। यदि व्हाइट प्याकेज मात्र स्पोन्सर गराउनु भयो भने मिनिमम व्हाइट प्याकेजकै उदाहरण लिऊ, एक जनाबाट 90 पोइन्ट आउँछ भने तपाईको 5 चौको भनेपछि कति भयो, 9 9 45। भने तपाईले जोइन गर्दाखेरि कम्पनीले तपाईलाई 90 बिजनेस पोइन्ट्स पनि 90 बाइनरी पोइन्ट्स पनि एलोकेट गरिदिएको हुन्छ। भनेपछि टोटल तपाईको 540 हुन्छ र तपाई क्वालिफाई हुनुहुन्छ टिम लिडर 1 को लागि। जब टिम लिडर 1 मा क्वालिफाई हुन्छ तपाई लेभल 1 मा आउनुहुन्छ। लेभल 1 मा आइपुग्दाखेरि जुन यो बीपी को रूपमा देखाएको छ यो भनेको लेट्स से 1 लाख युरो हो। 1 लाख युरो यहाँ 1 लाख जना मान्छेले चाहिँ क्वालिफाई गर्यो टिम लिडर 1 मा भने हरेकलाई 1-1 युरो को रूपमा बाँडियो। यो टिम लिडर लेभल 1 मा यो महिनाको इन्कम त्यसरी बाँडियो। अब यो महिनामा लेट्स से 42 लाख भयो भने यहाँ कति हुन्छ भने 2 युरो हुन्छ प्रति महिना प्रत्येक व्यक्तिलाई। यहाँ लेट्स से अब 84 लाख भयो भने 4 युरो, यसरी बढ्दै जान्छ। यो इन्कम बढ्दाखेरि यहाँ पनि तपाईको इन्कम बढेर जान्छ। भने तपाई जब लेभल 10 सम्म पुग्नुहुन्छ, डाइरेक्टर लेभल 1 हो, अहिले लेभल 10 मतलब डाइरेक्टर लेभल 1 को मिनिमम रेसिडुअल इन्कम भनेको लगभग 600 युरो 700 युरोमा आइरहेको अवस्था छ। भने त्यो भनेको झन्डै 80-90 हजार अथवा 1 लाख को वरिपरि हो। प्लस यो लग्जरी क्रुज पनि तपाई हामीले जान पाउँछौं। अहिले 21 देखि 22 भित्रमा 2022 भित्रमा 5 फिगर रेजिस्ट्रेबल इन्कम दिने आकलन गरिसकेको छ कम्पनीले। यु नो व्हाट दैट मीन्स। मिनिमम पनि तपाईको 6
7 लाख प्रति महिना आउने आकलन हो यो, which is damn good. यति राम्रो छ। हामीले यसलाई छोड्नुहुन्न, यो पुर्याउने हाम्रो टार्गेट जहिले पनि यही डाइरेक्टर लेभल 1 हुनुपर्छ र त्योभन्दा बढी चाहिँ अफकोर्स हुनै पर्छ। सो पहिला यो अचिभ गर्ने त्यसपछि नेक्स्ट टार्गेट हामीले सेट गर्न सक्छौँ। सो हामी सबैजना त्यो पुग्नको लागि लाग्छौँ। अफकोर्स कोही कोअर्डिनेटरमा अड्केला, कोही म्यानेजरमा अड्केला, एटलिस्ट कोअर्डिनेटर पुग्दाखेरि पनि एटलिस्ट 2 फिगर 3 फिगरको रेजिडुअल इन्कम दियो भने, म्यानेजर 3 मा 4 फिगरको रेजिडुअल इन्कम दियो भने कति राम्रो, हेर्नुहोस् त, राम्रै हो नि। सो लेट्स ट्राई अनि रेजिडुअल इन्कम ल्याउने प्रयासमा जाउँ। ओके, सो म यहाँ 1:1 मा पुगेको थिएँ, तपाईहरूले कहाँसम्म पुग्नुभयो? एनीवे म फेरि पनि एकपटक समरीमा दोहोऱ्याइदिन्छु। 1:1 भनेको लेफ्टमा 1 राइटमा 1 भन्ने बित्तिकै म्याचिङ हुन्छ र त्यसको पोइन्ट काउन्ट भएर हामीलाई 18 युरो आयो भने, अहिले 1:2 मा चाहिँ तपाईँ आज यहाँ साइन अप हुनुभयो, लेफ्टमा तपाईँले ए भन्ने मान्छे राखिदिनु भयो, बीमा राइटमा बी भन्ने मान्छे राखिदिनु भयो, हुने बित्तिकै तपाईँको ढोका खुल्यो र तपाईको चाहिँ 1:1 मा म्याचिङ भयो भने, अब 1:2 मा म्याचिङ कसरी हुन्छ भने तपाईले बी राख्नुभन्दा पहिला ए ले सी भन्ने व्यक्ति राख्यो भने तपाईको राइट साइडमा 2 जना पोटेन्शियल बिजनेस पोइन्ट्स भएर बस्छ। मतलब 180 पोइन्ट्स राइटको मुनि झुन्डिएर बस्छ, तपाईको ब्याक अफिसमा देखाउँछ। एज सुन एज तपाईले राइट लेफ्टपट्टि बी भन्ने मान्छे बनाउनुहुन्छ अथवा कसैलाई यहाँ राख्दिनु हुन्छ व्हाइट प्याकेजमै भने, यतापट्टिको 2 जनाको 90 दुना 180 पोइन्ट लियो, यतापट्टिको 1 जनाको 90 पोइन्ट, मतलब 90। 1 + 2 मा हाम्रो म्याच भयो, यसलाई 1:2 पनि रेसियो भनिन्छ भने 3 जनाको 90 त्यहाँ 270 बीपी तपाईले क्याशको रूपमा पाउनुभयो, which is 27 युरोज माइनस 30% अफ कोर्स। र यो 270 बीपी लाई बिजनेस पोइन्ट्समा पनि काउन्ट भयो र यो बाइनरी पोइन्ट्समा पनि काउन्ट भएर तपाईको नेटवर्क लेभलमा गएर बस्यो। यो चाहिँ 1:2 मा भने 1:3 मा कसरी हुन्छ हेर्नुस् है। कम्पनीले किन 1:3 पनि दिन सक्यो? अहिलेसम्म कहिले सुनेकै थिएन हामीले 1:3 मा पनि यसरी बाइनरी तरिकामा दुईवटा उसमा चाहिँ दिन्छ भनेर। भने कम्पनीसँग हामीसँग प्लेटफर्म मात्र हो, हामीले प्रोड्युस गरिरहनु पर्दैन प्रोडक्ट्सहरू भने हामीले चाहिँ एउटा बोनस मात्रै मिलाएर ट्रान्सपेरेन्ट तरिकाले बाँडिदियो भने हुन्छ। सो त्यही तरिकाले कम्पनीले 1:3 मा बाँड्न सक्यो। 1:3 भन्नाले जस्तै तपाईले आज राइटमा 1 जना साइन अप गराउनु भयो, त्यो राइटको व्यक्तिले 2 जना साइन अप गरायो, अथवा राइटतिर तपाईको अपलाइनको स्पिल ओभर पनि आयो भने 3 जना झुन्डियो राइट साइडपट्टि, मतलब 270 बिजनेस पोइन्ट्स यतापट्टि आयो। तत्पश्चात तपाईले सिधा अर्को व्यक्ति यहाँ राखिदिनु भयो लेफ्टपट्टि। जब लेफ्टपट्टि राख्ने बित्तिकै तपाईको ढोका पनि खुल्यो एजुकेसन प्याकेज सेल्स बोनस खानको लागि र तपाईको 1:3 मा म्याचिङ पनि भयो। मतलब 3 जनाको 270, 1 जनाको 90 गरेर 360 बिजनेस पोइन्ट्स, मतलब 36 युरो माइनस 30% अफ कोर्स, प्लस यो बिजनेस पोइन्ट्स नेटवर्क लेभलमा गएर 360 पोइन्ट्सको आधारमा गएर बस्यो भने यो कमाई चाहिँ म्याक्सिमम कतिसम्म दिन सक्छ भने, यदि तपाईँ गोल्ड प्याकेज वा बिलो, टाइटेनियम प्याकेज नभइकन गोल्ड प्याकेज वा बिलो हुनुहुन्छ भने तपाईले हरेक हप्ता 10,000 युरोसम्म चाहिँ कमाउन सक्ने गहिराईमा जान सक्छ भने, यदि तपाईँ टाइटेनियम प्याकेजमा अपग्रेड हुनुभएको छ र लेभल 20 पनि अचिभ गर्नुभएको छ भने 75,000 युरोसम्म कमाउन सक्नुहुन्छ। यति गहिराईसम्म एजुकेसन प्याकेज सेल्सबाट हामी कमाउन सक्छौँ। इट्स सो अमेजिङ। अब नेक्स्ट छ म्याचिङ बोनस। म्याचिङ बोनसमा क्वालिफाई हुनको लागि सर्वप्रथम तपाईँ पेड मेम्बर हुनु पर्यो र तपाईले 4 जना स्पोन्सर गरेको हुनु पर्यो। 4 जना मिनिमम चाहिँ स्पोन्सर गरेको हुनै पर्छ। 4 जना जुनसुकै प्याकेजमा होस्, डजन्ट म्याटर, व्हाइट, ब्ल्याक, गोल्ड, टाइटानियम, डजन्ट म्याटर, उनीहरूले कमाएको 10% चाहिँ तपाईले खान पाउनुहुन्छ लेभल 1 मा। यदि लेभल 2 मा जानु चाहनुहुन्छ भने तपाई ब्ल्याक प्याकेजमा अपग्रेड हुनुपर्ने हुन्छ। आजभोलिको प्रमोसनको आधारमा हो भने तपाई व्हाइट प्याकेजमा रहनुहुन्न, सिधै ब्ल्याक प्याकेजमा जानुहुन्छ। सो यसमा तपाई अपग्रेड गर्नुपर्ने अवस्थै आएन। तपाईले 4 जनाबाट 8 जना एक्स्ट्रा पुर्याउनु भयो, मतलब 4 जना जोडेर 8 जना पुर्याउनु भयो र तपाईले
त्यो 8 जनाले कमाएको 10% पनि खान पाउनुभयो र 8 जनाले बनाएका व्यक्तिहरू जस्तै मिनिमम हरेकले 2 जना त बनाउनै पर्छ कमाउनलाई भने त्यो 2 जना गर्दा 16 जनाको पनि 10% खान पाउनुभयो यो दोस्रो जेनेरेसन पनि खान पाउनुभयो भने म्याचिङ लेभल 3 मा क्वालिफाई हुनको लागि तपाई ब्ल्याक प्याकेजमा हुनु पर्यो व्हिच अलरेडी आर तपाई यदि आजभोलि साइन अप गर्नुभएको चाहिँ ब्ल्याकमा पुगिसक्नुहुन्छ र 4 जना एक्स्ट्रा थप्नु पर्यो र 12 जनाको 10% त्यो मुनिका व्यक्तिहरूको 10% त्यो मुनिका व्यक्तिहरूले बनाएका मुनिका व्यक्तिहरूको पनि 10% यो लेभल 3 मा पिढी 3 सम्म खान पाउनुहुन्छ यहाँ भने गोल्डमा त्यसरी नै तपाई चौथो लेभलमा जानलाई गोल्डमा अपग्रेड गर्नै पर्यो र 4 जना एक्स्ट्रा थप्नु पर्यो मतलब मिनिमम 16 जना डाइरेक्ट स्पोन्सर हाल्नु पर्यो र 4 पिढीसम्म तपाईले खान पाउनुहुन्छ टाइटेनियममा पनि यस्तै 20 जना हुनु पर्यो र 5 लेभलसम्म तपाईले कमाउन सक्नुहुन्छ यो हो म्याचिङ बोनसको जादु हेर्नुस् त यहाँ मिनिमम तपाईले अर्न गर्न सक्नुहुने हरेक लेभलबाट हेर्नुस् है 7.2 43.2 140 51.2 यसै गर्दै गर्दै तपाईको 1116 सम्म छ भने म्याक्सिमम अर्निङ भनेको एक हप्तामा 75,000 युरो एक हप्ता हैन सर एक महिनामा 75,000 युरो सम्म पनि कमाउन सक्ने बाटो दिन्छ म्याचिङ बोनसको मात्र म्याचिङ बोनस भनेको चाहिँ तपाईले बनाएको व्यक्तिहरूले कमाएको प्रतिशत खाने हो त्यो मतलब उनीहरुकोबाट निकाल्ने होइन उनीहरुको झोलीबाट निकाल्ने हैन कम्पनीले तपाईले यस्तो मान्छे ल्याइदिनु भएको भनेर एक्स्ट्रा बोनस दिएको हामीलाई चाहिँ खुशी बनाइदिएको भनौं सो अर्को छ कस्टमर रेफरल बोनस एक्टिभ युजर पुल दुवैलाई एकैपटक मैले राखे सम्झौं तपाईले एउटा भ्याकेसन कुनमा भने लेट्स से हाम्रो थाइल्यान्डमा एउटा भ्याकेसन बेच्नु भयो र कटिङ अल द कस्ट कम्पनीमा जे कस्टहरु इन्भल्भ भयो त्यो कट गरेर बचेको पैसा 100 युरो छ भने त्यो 100 युरो चाहिँ 15% स्ट्रेट अवे तपाईको खल्तीमा र यदि तपाई त्यो प्रोडक्ट मतलब त्यो ट्राभल प्याकेज अथवा हाम्रो यो अवस्थामा चाहिँ लाइफ ट्रेन्ड्स भन्ने छ लाइफ ट्रेन्ड्स हरेक हप्तामा तपाईले हरेक 3 महिनामा युज गर्नुभयो भने तपाई एक्टिभ युजर पुलमा गनिनुहुन्छ भने तपाईले एक्स्ट्रा 25% पनि दामासाईको रूपमा बाँडेर खान पाउनुभयो र बाँकी 60% चाहिँ हाम्रो रेगुलर कस्टमर अथवा रेगुलर मेम्बरहरुलाई बाँडिन्छ जुन 80 40 40 र 20 को आधारमा बाँडेर जान्छ यो एउटै नै हो मैले अघि नै भनिसके अब मन्थली क्वार्टरली रिवार्ड्स कसरी बाँडिरहेको छ हेर्नुस् त मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर मा अझ नोभेम्बर 15 मा चाहिँ अफ कोर्स बाँडिदैछ भने अक्टोबर सम्म हाम्रो कम्पनीले रेगुलर नछुटाइकन रेजिड्युल मन्थली स्यालेरी मन्थली इन्कम बाँडिसकेको छ भने 2 वटा डिभिडेन्डहरु पनि बाँडिसकेको छ यसरी कम्पनीले आफ्नो प्रतिबद्धता पूरा गर्दै अघि बढिरहेको छ र हामीलाई फाइदा दिँदै आएको छ सो अहिले जुन C1 रिवार्ड्स को कुरामा चाहिँ कम्पनी प्री लन्च भन्दा अगाडि भइरहेको अवस्था भएको कारणले हामीलाई चाहिँ लिमिटेड टाइमको लागि यो अफर दिएको छ जति सक्दो धेरै C1 रिवार्ड्स कलेक्ट गर्ने C1 रिवार्ड्स कलेक्ट गर्नको लागि विभिन्न तरिकाहरू छन् हामीले पर्चेस प्याक गर्दाखेरि पाउँछौं स्ट्रीमलाइन बोनसबाट पाउँछौं अनि म्याचिङ बोनसबाट फियर अफ लसबाट सबैबाट पाउँछौं कलेक्ट गरेर हामीले राख्नु पर्छ र यसको भ्यालुएसन गर्ने तरिका पनि संसारभरबाट धेरै भन्दा धेरै प्रोडक्टहरु आएको कारणले गर्दा हाम्रो अहिले चाहिँ 20 BP बराबर को भ्यालुएसन छ मतलब 2 युरो एक C1 रिवार्ड बराबर 2 युरो को छ भने पछि भविष्यमा धेरै भन्दा धेरै युरो वर्थ हुने हामीले अनुमान गर्न सक्छौं यसको भ्यालु यसरी बढिरहेको छ सम्झौं 2 वर्ष भित्रमा तपाईले हरेक हप्ता सवा किता मतलब 1.25 को आधारमा सवा किता भन्ने मेरो वर्ड हो त्यसलाई चाहिँ तपाईलाई बुझ्नलाई सजिलो होस् भनेर भनेको लेट्स से 1.25 पोइन्ट को आधारमा 300 C1 रिवार्ड्स पोइन्टमा पुग्यो भने र तपाई हाम्रो कम्पनीको भ्यालु एक C1 रिवार्ड बराबर 300 भयो भने हेर्नुस् कति हुँदो रहेछ मतलब 30 युरो मात्र भयो भने कति हुँदो रहेछ आफू क्याल्कुलेट गर्नु होला कम्पनीले कसरी पैसा कमाउँछ त भन्ने प्रश्न अझै मनमा खुलेको छैन तपाईको अझै बाँकी छ भने मेम्बरहरु हामीहरुले जब पैसा तिर्छौं कम्पनीमा प्याकेजको बारेमा प्याकेजको बदलामा अथवा अपग्रेड गर्छौं अथवा कम्पनीमा केही न केही प्रोडक्ट किन्छौं त्यहीबाट कमाउँछ पैसा अथवा हामीले नकिनेर अरूलाई किन्न लगाउँछौं
त्यो युनिक लिङ्क सेयर गरेर, जस्तै मिक्सचरको लागि तपाईँहरूले रेजिस्टर गरिसक्नु भएको होला, लिङ्क दिइसक्नु भएको होला, त्यो लिङ्क उनीहरूले युज गर्छन्, रेजिस्टर गर्छन्, उनीहरू डाइरेक्ट क्राउडमा मेम्बर भए पनि हामीलाई फाइदा छ, कम्पनीलाई फाइदा छ, नभइकन डाइरेक्ट मिक्सचरमा मात्र सब्सक्राइब गरेर खेल्यो भने मिक्सचरमा फाइदा छ। यसरी चाहिँ भएको फाइदा कम्पनीले पाउँछ। यो कमिसन चाहिँ कसरी छ भने 20% कम्पनी रनिङ कस्ट, 40% रेजिडुअल इन्कममा, 40% C1 रिवार्ड्समा बाँडिन्छ। तपाईँलाई त्यो थाहा छँदैछ भने आउनुहोस् अब हामीले चाहिँ इन्सेन्टिभ क्रुज र बकेट लिस्टमा पनि कम्पनीले दिन्छ। धेरैभन्दा धेरै प्रमोट गर्नेहरूलाई, मतलब एक्स्ट्रा मेहनत गर्नेहरूलाई कम्पनीले त्यसरी रिवार्ड पनि गरिरहेको छ विभिन्न रेकग्निसन इभेन्टहरू, अनलाइन इभेन्टहरूबाट। भने हामीलाई एभ्री विक सन्डे स्कुल भनेर हाम्रो पिटर जेकब्सन नेटवर्क लिडरले, नेटवर्क डाइरेक्टरले हामीलाई क्लास दिनुहुन्छ। त्यो क्लास हामीले लिन्छौँ भने हामी यत्रो ठुलो प्रफिट्स, यत्रो ठुलो फाइदाहरू भएको, अपर्च्युनिटी भएको कम्पनीमा जोइन हुन चाहन्छौँ भने जोइन कसरी गर्ने भन्ने प्रश्न मनमा छ भने तपाईँलाई जसले रेकमेन्ड गर्नुभयो उहाँसँग सल्लाह गर्नुहोस्। उहाँले गिफ्ट कोड दिनुहुन्छ, त्यो गिफ्ट कोडको आधारमा तपाईँले जोइन गर्न सक्नुहुन्छ, अथवा बिटकोइनको आधारमा डाइरेक्ट कम्पनीमा पे गरेर पनि जोइन गर्न सक्नुहुन्छ। भने बाँकी तपाईँले आफैले पनि त्यहाँ अरू मेथडहरू छ भने, जस्तै ब्याङ्क ट्रान्सफर, क्रेडिट कार्ड, नोभोबाट पनि गर्न सक्नुहुन्छ। तर त्यो भनेको अलिकति गाह्रो भएको कारणले मैले नराखेको हो। भने आउनुहोस्, यो कम्पनीले यसरी सबैको लाइफमा इम्प्याक्ट पार्दै आएको छ भने डेफिनेटली हामी जोइन हुन सक्छौँ, आबद्ध हुन चाहन्छौँ। तर यो हुनुभन्दा अगाडि एकपटक चाहिँ निर्णय लिने काम तपाईँको हो। हामीले यहाँ एउटा प्लेटफर्मको रूपमा तपाईहरु समक्ष यो एजुकेसन को रूपमा सेयर गरिरहेका छौँ। कम्पनीले जे भनेको छ त्यही कुरालाई तपाईहरु समक्ष जस्ताको तस्तै ल्याउने प्रयास गरिरहेका छौँ। हामी कम्पनीको कुनै पेड मेम्बर्सहरू होइनौँ, मतलब रिप्रेजेन्टेटिभ होइनौँ। हामीले पनि यो किसिमको अवसर तपाईहरु समक्ष ल्याइदिनु पर्छ भनेर एउटा शेयर मात्रै गरेको। तपाईहरु नठगिउन्, अरूले जे पाइ त्यही भनेर मेम्बर जोइन नगराइदियोस्, बुझेर लाग्नुहोस् भन्नेको खातिर हामीले यो प्लेटफर्म रुजु गर्नको लागि, ट्रान्सपेरेन्टली तपाईहरुले इन्फर्मेसन लियोस् भन्नको लागि राखेका छौँ। भने बाँकी डिसिजन तपाईको, अफ कोर्स तपाईले सही निर्णय लिनुहुन्छ, किनभने कम्पनी को एउटा निर्णय लिनलाई राम्रो पक्षहरू दिएको छ कम्पनीले। तपाई आफै हेर्नुस्, एउटा समरीमा गुड भिजन छ, इजी सिस्टम, सस्टेनेबल बिजनेस मोडल छ, गुड म्यानेजमेन्ट टिम लिडर्सहरू छन्, प्रोडक्ट लाइब्रेरी थपिँदै छ, 1 करोड 40 लाख मेम्बर थपिसक्यो, पेमेन्ट सिस्टम राम्रो छ, एकदम खर्च कम लाग्छ कम्पनीमा, त्यही भएर हामीलाई धेरै प्रफिट र बेनिफिट्स दिन सक्छ। मेम्बरशिप एकपटक तिरिसकेपछि घरिघरि रिन्यू गरिरहनु पर्दैन, लाइफ टाइम मेम्बरशिप हो भने भ्याल्यु धेरै राम्रो दिएको छ, जसले गर्दा फ्रिडम अफ टाइम एन्ड फ्रिडम अफ फाइनेन्स बल्ल यसबाट हामीलाई बिस्तारै बिस्तारै भविष्यमा दिलाउनेछ भन्ने आशाका साथ तपाईँ हाम्रो अबको नेक्स्ट मुभ के हुनुपर्छ भन्ने बारेमा कुरा गर्न चाहन्छु। सर्वप्रथम तपाईको आफ्नो वाइ पत्ता लगाउने हो। तपाईँ यो जुम मिटिङमा किन आउनु भइरहेको छ भन्ने बारेमा हो। तपाईले अफ कोर्स एउटा कारण भएर नै आउनु भएको छ भने अब चाहिँ त्यो कारण अचिभ गर्नको लागि, त्यो वाइ फुलफिल पार्नको लागि तपाईले प्रपर तरिकाको गोल सेट गर्नुहोस्। रिटर्न गोल लेखेर गोल बनाउनुहोस् र त्यो रिटर्न गोल अनुसारले तपाईले कम्पनीले अफर गरेको ट्रेनिङ्स र विभिन्न किसिमको यस्तो जुम सेसनहरुमा अटेन्ड हुनुहोस् र त्यो गोल अचिभ गर्नको लागि एक्सन प्लान बनाउनुहोस्। त्यो प्लानमा एक्सन गर्ने निर्णय लिनुहोस् र विभिन्न किसिमको रिभ्यू र त्यसमा पुनरावृत्तिहरू गर्नुहोस्। यसो गर्यो भने तपाईको गोल तपाईले डेफिनेटली अचिभ गर्न सक्नुहुनेछ भन्ने आशाका साथ इम्पोसिबल इज नथिङ भन्दै ओभर टु यु नेम सर। थ्यांक यू भेरी मच। थ्यांक यू सामजी। अब जसो तसो 2 पटक इन्टरप्ट गर्नु पर्यो उहाँलाई, त्यो फेरि पनि उहाँको बिहाफमा हामी होल टिम, इन्टायर टिमबाट अपोलोजाइज गर्न चाहन्छौँ। पहिलो पटक आउने साथीहरूको लागि यस्तो डिस्ट्रक्टिभ भयो भने अलिकति के भन्छ आज 109 जना 110-12 जना भएको थियो, 109 जना अहिले प्रेजेन्ट छ। म एकछिन क्विक पोल एउटा के भन्छ तपाईहरुको स्क्रिनमा मोबाइलमा के हुन्छ त्यो स्क्रिन आउँछ, एउटा पोल सर्वे मात्रै हो,
त्यो दुःख गरिदिनु पर्ने छ। 3टामा एकजनामा टिक गर्नुपर्ने फर्स्ट टाइम हो या मेम्बर्स बन्नु भएको छ या लिडर बन्नु भएको छ। 100 जना 111 जना छ त्यहाँनिर तपाईहरुकोमा आइसकेको छ स्क्रिनमा, मलाई सिलेक्ट गरिदिनु होला। भन्दै लेट्स स्पेन्ड 30 सेकेन्ड्स यसको लागि त्यहाँ टिक गरिदिनुहोस्। मलाई चाहिँ के मात्रै चाहिएको भने पहिलो पटक कोही हुनुहुन्छ कि भनेर, म विशेष गरी पहिलो पटकको हुनुहुन्छ तपाईँ भने उहाँको लागि म केही न केही मैले डेली एउटा सुझाव दिन्छ। नयाँ आउनको लागि एउटा के भन्छ पहिलो पटक भएको हुनाले उहाँहरूलाई धेरै केही पनि बुझेको हुँदैन। त्यही सुझाव सहित अहिलेसम्ममा 34 जना लिडर्सले कनेक्ट गर्नुभएको छ। वर्ल्ड लिडर्स मेम्बर मात्रै बन्नु भएको 11 जना भएको छ। फर्स्ट टाइम भनेको अहिलेसम्म 2 जना हुनुहुन्छ। 2 37 39 11 धन्दै 50 जनाले मात्रै भाग लिनु भएको छ। स्टिल 50% छ। अझै म केही सेकेन्ड्स टाइम दिन चाहन्छु। 4 जना भइसकेको रहेछ पहिलो पटक आउनु भएकोहरू। र त्यसमा ओके 4 म अब केही समयमा 4 जना 13 जना 41 जना झन्डै 60 जना जतिले भाग लिनुभयो। 5 जना गर्नुभयो अहिलेसम्ममा। ओके स्टप। म कमसेकम एटलिस्ट एभ्री डे हामी यसरी 5-7 जना 10-12 जना एभ्री डे हामीले नयाँ ल्याउने के भन्छ नयाँलाई स्वागत गर्ने मौका पाएको छ। हजुरहरूलाई मैले सेयर गरिदिएको छु, त्यहाँ हेर्न सक्नुहुन्छ। र म एकछिन यसलाई बन्द गर्न चाहन्छु। फेरि पनि पछि जोइन हुनेहरूलाई स्वागत छ र ह्यापी दशैं भन्न चाहन्छौँ। हामी दशैं आफ्नो तरिकाले कुन देशमा हुनुहुन्छ, कताबाट कुन तरिकाले मनाउनु भयो। सायद अब त यतिखेर क्यानाडातिर मात्रै बिहान हुँदैछ, अहिले भर्खरै 9-10 बज्दैछ त्यहाँनिर। त्यतातिरको मनाउनेहरू अलि के भन्छ ढिलो होला। जापानतिर त मनाएर नि सुतिसक्यो। अस्ट्रेलिया, हङकङ, मलेसियातिर पनि सुत्ने भइसकेको छ। मलेसियाको साथीहरू मैले देखिरहेको छु यहाँनिर। जापान र कोरियाको छ कि छैन मैले अहिले हेर्नु पाएको छैन। अहिलेसम्ममा हामीमा 29-30 वटा देशबाट हामी नेपालीहरू यो जुममा आउने गरेका छन्। त्यसो त ग्लोबलमा जाँदाखेरि पनि हामी फेरि विभिन्न ठाउँबाट हामी नेपालीहरू त्यहाँ पनि गएर हामीले अन्य देशका साथीहरूको लागि पनि नमस्ते पनि सिकाइसकेको अवस्था छ। उनीहरूले पनि हामीलाई नमस्ते गरेर रेस्पोन्ड। कोरोनाले गर्दाखेरि पनि नमस्ते पपुलर हुँदै गएको छ। र हामी ग्लोबल लेभलमा पनि एउटा नेपाली समुदायको नाम एउटा देशको रूपले त्यहाँनिर राख्नु पाउँदाखेरि क्राउड वान बिजनेसकोमा हामीलाई यसको पनि एउटा गौरव त भान हुन्छ। अभियसली यतिखेर हाम्रो चाड परेको हुनाले धेरैलाई अलिकति असुविधा होला। अलिकति विशेष गरी गाउँतिर कतै जाँदाखेरि प्रविधिको कारणले हरेक कुराले होला। र पनि हाम्रो कमिटमेन्ट चाहिँ हामी जेसुकै होस्, विकेन्ड होस्, विकडे होस्, कुनै पनि चाडपर्व होस्, जेसुकै होस्, हामी यो निरन्तरता राख्ने चाहिँ हाम्रो कमिटमेन्ट। यो कमिटमेन्टलाई निरन्तरता दिने विशेष गरी 3 जना प्रेजेन्टर्सहरूमा 2 जना प्रेजेन्टर्सले आज अफ भएको भने उहाँहरूले त्यो थिएन, उहाँहरू आउनु भएको छैन, व्यस्त लिनुभयो। कमसेकम 2 दिन 1 दिन त उहाँहरूले व्यस्त होला। तर पनि मलाई आज प्रेजेन्टर सँगसँगै 2 जना को होस्टहरू फेरि लेडिज को होस्टहरू हुनुहुन्छ, उहाँहरू निरन्तरमा आइदिनु भएको छ। एउटा 1 जना प्रेजेन्टर सामजी हुनुहुन्थ्यो भने 2 जना को होस्टहरूमा के भन्छ साथ दिने मलाई साथ दिने हुनुहुन्छ भने उहाँहरूको सहयोगबाट मैले अघि सुरुमा अनाउन्स गरेको थिएँ। हुन चाहिँ मैले योभन्दा पहिला अनाउन्स गर्नुपर्ने थियो, लास्ट मिनटमा भयो। तर कोही पनि चिज लास्ट मिनटमा गर्दाखेरि त्यो पनि एउटा मिठास नै हुन्छ कुनै पनि चिजहरू। भने मैले के भन्छ आज चाहिँ दसैँ स्पेसल अनाउन्स गर्ने भन्ने एउटा थियो। त्यो स्पेसल अनाउन्स भन्नुभन्दा पनि एउटा ऱ्याफल ड्रो जस्तो एटेन्डेन्स हुनुहुन्छ अहिले 113 जना हुनुहुन्छ। 113 जनामा 14 हुँदै जाँदैछ, आइरहेको पनि छ कति। को लक्की पर्छ। हामी झन्डै 5 वटा व्हाइट कोट ऱ्याफल गराउन चाहन्छु। कसले को भाग्यमानी पर्नुहुन्छ उहाँलाई दसैँ उपहार हुन्छ।
त्यो उपहारको लागि मलाई साथ दिने चाहिँ 3 जना को होस्टहरू हुनुहुन्छ। उहाँ को होस्टहरूले मलाई साथ दिनुहुन्छ र त्यो साथ दिनेहरूमा मलाई अहिलेलाई 3 जनामा के चाहिँ अनुरोध गर्छु भने उहाँहरू अनम्युट गरेर बोल्न सक्नुहुन्छ यदि मैले बुझेन भने, किनभने को होस्टहरू चाहिँ मलाई गर्न सक्नुहुन्छ। तपाईँ 3 जना श्यामजी, निनामजी, रञ्जिताजी, तपाईँ 3 जना। श्यामजी 5 वटामा म रञ्जिताजीले 2 जना, निनामजीले 2 जना र श्यामजीले 1 जना राफल ड्रोमा मद्दत दिनुपर्नेछ। र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो त्यो पार्टिसिपेन्ट्सहरूको नाम मैले स्क्रोल गर्नुहोस् भन्दा तपाईँले स्क्रोल गरिराख्नुहोस्। स्क्रोल गर्दाखेरि मैले स्टप भन्दाखेरि जहाँ तपाईँको त्यो माउस स्टप हुन्छ वहाँ नै तपाईँले नाम पुकारिदिनुहोस् र उहाँलाई चाहिँ म यहाँबाट व्हाइट गिफ्ट कोड दिनेछु। र पहिला चाहिँ म रञ्जिताजीलाई पुकार्न चाहन्छु। रञ्जिताजी तपाईँको माइक अनम्युट गर्नुहोस् र तपाईँ रेडी हुनुहोस् र तपाईँलाई स्क्रोल गर्नु मिल्छ कि मिल्दैन, तपाईँ तयारी हुनुहुन्छ? नमस्ते सर। नमस्ते निम सर। हजुर नमस्ते। ल तयारी हुनुहुन्छ भने मलाई मद्दत दिनुपर्नेछ। हजुर हजुर एकदमै एकदमै म तयार छु। हजुर स्क्रोल तपाईँले स्क्रोल अप एन्ड डाउन गर्दै गर्दा अप एन्ड डाउन गर्दा गर्दा मैले तपाईँलाई स्टार्ट भन्दा तपाईँले त्यो लिस्टहरू मान्छेहरूको नामहरू अप एन्ड डाउन स्क्रोल गर्दै गर्नुहोस्। अनि मैले स्टप भन्दाखेरि तपाईँ स्टप भनेर त्यो नाम मलाई भन्नुहोस् र उहाँलाई चाहिँ म के अरे उपहार दिनुलाई तयारी छु, अथवा आजको उपहार चाहिँ गिफ्ट कोड हुनेछ है त। हुन्छ सर। हुन्छ रेडी? ओके ल ओके स्टार्ट। स्क्रोल अप एन्ड डाउन तपाईँकोबाट स्क्रोल गर्दै गर्नुहोस्। स्क्रोल गर्दै जाँदाखेरि स्क्रोल देखाउने मिलेन, त्यसले गर्दा स्क्रोल गर्दै गर्नुहोस् र स्टप। हजुर ल स्टप कहाँनिर स्टप भयो? ल उहाँ लक्की मान्छेको नाम भनिदिनु होला। एकदमै कङ्ग्रेचुलेसन दीपक बी द चेन्ज। वाउ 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 तपाईको कङ्ग्रेचुलेसन दीपक बी द चेन्ज। दीपक दुईटा दीपक बी द चेन्ज। ओके दीपक बी द चेन्ज। ओके कङ्ग्रेचुलेसन दीपक जी। तपाईँलाई म एटलिस्ट तपाईँलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु। तपाईँबाट केही भन्नु छ दीपक जी? दीपक जी नमस्कार सबैजनालाई, सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। थ्याङ्क यू नेम सर। इट्स अ भेरी लक्की फर मी टुडे। एन्ड यो मैले चाहिँ एकदमै अनएक्सपेक्टेड थियो, पायो, एकदमै खुसी लाग्यो सर। थ्याङ्क यू फर दिस गुड अपर्च्युनिटी टु। ओके र नेक्स्ट म निनामजीलाई पुकार्न चाहन्छु। निनामजी, आर यु रेडी टु हेल्प मी? Yes, sir. Okay. I'm ready. Again, thank you दीपक जी। तपाईँ कङ्ग्रेचुलेसन। तपाईँको प्रगतिको कामना गर्दै तपाईँलाई म को होस्टबाट विड्रल गर्छु र थ्याङ्क यू अगेन। र नेक्स्ट तपाईँले स्क्रोल गर्नुलाई स्टार्ट गर्नुहोस्। स्क्रोल अप एन्ड डाउन। अप एन्ड डाउन अप एन्ड डाउन गर्दै जाँदा तपाईँ ओके तपाईलाई मैले तपाईको स्क्रोलमा हुन्छ भने स्टप। हजुर स्टप हुनुभयो। हजुर यो स्टप। ओके हु इज द नेक्स्ट लक्की? उहाँहरूलाई बधाई छ। उहाँहरू हुनुहुन्छ मनिषा अनि तिलबहादुर कार्की सर र बधाई छ उहाँहरूलाई। तिलबहादुर कार्की अनि मनिषा हुनुहुन्छ सर। तिलबहादुर कार्की जी। ओके तिलबहादुर कार्की जी तपाईँ हुनुहुन्छ हुँदैन? तपाईँ हुनुहुन्छ होला, तपाईँको नाम चाहिँ आयो। तपाईँ तिलबहादुर कार्की जी, तपाईँ
तपाईँ बोल्न सक्नुहुन्छ। तपाईँलाई लकी ऱ्याफल ड्रो भयो, कङ्ग्रेचुलेसन्स। बोल्न चाहनुहुन्छ? तपाईँलाई ऱ्याफल ड्रो एउटा व्हाइट कोट प्राप्त गर्नुभएको छ, दशहरा उपहार। नमस्ते सर, नमस्कार। ओहो नमस्ते ल नमस्कार हजुर हजुर नमस्कार, सुन्नु भएको छ? हजुर नमस्कार मेन सर, नमस्कार हजुर, सबैलाई नमस्कार अनि विजय दशमीको शुभकामना। ल तपाईँलाई ऱ्याफल ड्रो रहेछ। तपाईँको लगइन आइडी मलाई पठाइदिनुहोस्। दीपकजी पनि लगइन आइडी मलाई पठाइदिनुहोस्। हुन त म दीपकजी चाहिँ, तर तिलजी चाहिँ मसँग कम्युनिकेसनमा छैन। तपाईँको मलाई यहाँ च्याटबाट सब पठाइदिनु भयो भने हुन्छ, अथवा मलाई के भन्छ तपाईँको हामी कम्युनिकेसन कहाँबाट गर्ने, यहाँ बाहेक अन्त छैन। मलाई तपाईँको लगइन आइडी दिनुहोस्, अथवा म तपाईँलाई ऊबाट अरू तपाईँको अपलाइनबाट पनि म पठाउन सक्छु तपाईँलाई। जे होस्, बधाई छ। तपाईँ लकडाउन लाइनबाट चाहिँ मेरो आदरणीय दिदी मिना थुलुङ राई अमेरिकामा हुनुहुन्छ। ओके, मिनाजी अहिले लाइनमा हुनुहुन्न। म मिनाजीलाई पठाइदिन्छु कि तपाईँ आफैले मलाई फेसबुकमा साथी पठाउनुहोस्, म तपाईँलाई डाइरेक्ट पठाइदिन्छु। मेरो फेसबुकमा साथी चाहिँ मेरो तिलबहादुर कार्की भन्ने छ फेसबुकमा। मलाई साथी पठाउनुहोस्, मलाई फ्रेन्ड रिक्वेस्ट गर्नुहोस् है। ए ल म गर्छु र मिना थुलुङ राई उहाँ दिदी हुनुहुन्छ, उहाँलाई पठाउँदाखेरि मैले पाउँछु। ओके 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 त्यसो भए ओके, म मिनातिर पठाइदिन्छु। ओके थ्याङ्क यू भेरी मच। ओके थ्याङ्क यू। ओके, अब नेक्स्ट ब्लाइन्ड म उसमा जान चाहन्छु। सामजी, यु हेभ टु बी ब्लाइन्ड फोल्डेड नाउ। आई डोन्ट नो एनीवन, राइट? सो बी अनेस्ट, को पर्छ के पर्छ स्क्रोल गर्न छैन। आर यु रेडी सामजी? यु म्युटेड, म्युट गर्नु भएको छ। होल्ड अन आर यु, मैले के तपाईँलाई उदिएको छैन र? होल्ड अन। yes bye yes I will close my eyes and त्यसपछि म स्क्रल गर्छु। अनि अब फेसबुकबाट लाइभ गर्न पाए झनै राम्रो हुन्थ्यो, मान्छेलाई प्रश्न पनि हुन्थ्यो। तर पनि तपाईले मतलब आई डोन्ट नो वेदर म तपाईँ स्क्रोल गर्दै गर्दा मैले स्टप भनौँ कि या क्लोज योर आइज एन्ड डु इट योरसेल्फ हुएभर? ओके ल म त्यही गर्छु सर। ल okay, close your eyes, be honest, close your eyes whoever. yes scrolling and then I don't know up and down and click गर्दाखेरि Oppo, I don't know this person. Oppo A, let me see. Oppo manda चिन्दैन कस्तो। Okay, Oppo A5 2020 हो। I have no idea. Oppo A, okay, yes, Oppo A5 2020. Okay, let's hear who's okay, who's Oppo A5 2020. मैले को होस् दिएको छ, को बोल्नुहोस्। सर हजुर नमस्ते सर। नमस्ते हजुर। नमस्ते ल। को हुनुहुन्छ, तपाईको परिचय दिनुस्, कहाँबाट हुनुहुन्छ? सर हजुर म दिपेन्द्र साउद हो सर, उता कञ्चनपुरबाट सर, नेपालबाट हो सर। के ल बधाई। तपाईको कङ्ग्रेचुलेसन, तपाईले एउटा व्हाइट कोट दशैं उपहार जित्नु भएको छ। हो सर, थ्याङ्क यू सर, थ्याङ्क यू हजुरलाई एकदम। तपाईँ ओके, म तपाईको यहाँ च्याटबाट मलाई तपाईको के भन्छ लगइन पठाइदियो भने हुन्छ, म त्यहाँनिर लगइनमा म डाइरेक्ट ट्रान्सफर गरिदिन सक्छु तपाईकोमा। यदि त्यो तपाईले लगइनबाट निकाल्न सक्दैन भने गिफ्ट कोड म डाइरेक्ट मैले पठाउन सक्छु। तर त्यो होइन भने म गिफ्ट कोड मात्रै पनि पठाइदिन सक्छु, मतलब डाइरेक्टली अर्को मिन्सबाट पनि पठाउन सक्छु। कसरी लिन चाहनुहुन्छ? हजुर सर, म विशाल सरसँग कन्ट्याक्ट गराइदिए हुन्छ हजुर। विशाल भन्नुभयो? विशाल राई हजुर। विशाल राई मसँग कनेक्ट छ कि छैन मलाई खासै उ भएन। ओके, तपाईको मलाई त्यहाँनिर मेसेजमा च्याटमा तपाईको लगइन पठाउनुहोस् त, म डाइरेक्टली तपाईलाई पठाइदिन्छु। कि त मलाई फेसबुकमा रिक्वेस्ट गर्नुहोस् र म विनर भनेर मलाई उ गराउनुहोस् है।
फेसबुकमा हजुरको आइडी हजुर मसँग छैन सर। नेम थापा यु आर लकी। उहाँको अनुहार देखिहाल्यो भइहाल्यो नि। उहाँको नाम पनि भन्न लाउनु के हो भनेर। मेरो नाम सर दिपेन्द्र साउद हो सर। अहिले चाहिँ फेसबुक आइडी चाहिँ 9 भन्नु लबाट छ सर मैले पठाएको। ओके के भन्नुभयो तपाईको अहिलेसम्म आएको छैन? आइडी सर 9 भन्नु ल। ओके यु हैव टु सेन्ड दैट टु मी। ओके म अगाडि बढ्न चाहन्छु, टाइम अलिकति धेरै भएको छ। हामी अर्को फेरि म गोइङ ब्याक टु के भन्छ रञ्जिताजी, सरी नेक्स्ट को होस्ट। अब फेरि उहाँले पनि त्यही भन्नुपर्ने छ। अहिलेसम्म हामीले 1 2 3 4 नाम लिनु भएको थियो। के भन्छ निनामजीले 2 जना नाम लिएकोमा 1 जना मैले यहाँनिर खोजेर पाएको छैन, मनिषा is not there, so we'll have to do some other options. अहिले म रञ्जिता जी तिर जान चाहन्छु। रञ्जिता जी फेरि तपाईले पनि मैले तपाईले आफ्नै उले स्क्रोल गर्नुहोस् या मैले स्टप भन्दा गर्नुहोस्, तर you have to be honest to select. Let's begin. स्क्रोल गर्नुहोस्, हेर्नु, आँखा चिम्मा गरेर स्क्रोल गर्नुहोस्। ओके आँखा चिम्मा गरेर ओके स्टप। ओके स्टप सर, स्टप भयो। के स्टप अनि को चाहिँ लकी परेछ? तेज कुमार राई। तेज कुमार राई हजुर, ह्यापी दशैं सबैजनालाई। Is he there? Tej Kumar Rai. Okay, Tej Kumar Rai, is he the one from Malaysia? Thank you, sir, and Ranjita ma'am. Congratulations, sir. धन्यवाद हजुर, धन्यवाद, thank you. Tej Kumar Rai, Deepak Be the Change, Til Bahadur Karki, अनि अर्को ओप्पो। ओके लास्ट वान मनिषा नभएको यहाँ नाम अघि पुकार्नु भएको थियो, तर नाम 2 जना आयो। I don't know how did you select. So now again going back to के भन्छ निनामजी, now you have to be again सामजीले गरे जस्तै के भन्छ 5 वटा भएको भएर 2टा लेडिजहरुको लागि 2 वटा, सामजीले चाहिँ एउटा मात्रै पाउनु भयो, and then he blindfoldedly selected Oppo. So I will give you now 5 seconds or 10 seconds for you to scroll up and down and be honest to pick one of them, whoever it is, and select one, please. Dinamji. Sir, I'm ready. Scroll up and down. Be honest and stop yourself and select one that you honestly that just comes as a lucky draw. Sure. Okay, I'm scrolling, sir. Okay. Yes, sir. Yep. सुनिरहनु भएको छ भने? हजुर, लुको परेला कि? उहाँ हुनुहुन्छ तेज बहादुर राई सर। अर्को एकजना पनि फेरि तेज बहादुर राई। ल बधाई छ उहाँलाई। हजुर तेज बहादुर राई सर। तेज बहादुर राई बधाई छ, बधाई छ। Tej Bahadur Rai, if you are there, unmute yourself. To Tej Bahadur Rai, Tej Kumar Rai, Tej Bahadur Rai, अहिले चाहिँ Tej Bahadur Rai. Tej Bahadur Rai, please. बोल्नु चाहनुहुन्छ, सक्नुहुन्छ, तपाईं बोल्नु मिल्छ? अनम्युट गर्नुहोस्, अनम्युट गर्नुहोस्। मेरो मिजु आउनु पर्यो, मेरो मिजु आउनु पर्यो। भिडियो अनम्युट, तपाईं माइक म्युट छ, अनम्युट गर्नुहोस्। तेज बहादुर राई है, 2 जना हुनुभएछ। तेज बहादुर राई प्लिज अनम्युट गरेर बोल्दिनु होला। तपाईको म्युट छ, माइक म्युट छ तेज बहादुर राई जी। तपाईलाई भिडियोमा चाहिँ देखेको छ। सरी डिड आई स्टिल मैले तपाईले आफैले अनम्युट गर्नुपर्छ प्लिज।
तपाईको माइक म्युट भयो माइक्रोफोनलाई छुनुहोस् त हजुर हजुर समस्या हजुर सुन्यो हजुर ओके ओके धन्यवाद हजुर हजुर पनि लकी हुनुहुन्छ रहेछ अब हैन होइन तेजहरू बढी नै तेज हुन्छन् क्या हो जो पनि तेज नै जितिरहेछन् हजुर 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 अनि धन्यवाद हाम्रो दिनम म्यामलाई धेरै धेरै धन्यवाद सबैजनालाई ह्याप्पी दसैँ अब आफ्नो आफ्नो तरिकाले मनाउनु भयो होला देश विदेशमा बस्नु भए पनि सबै हजुरहरू सबैलाई ह्याप्पी दसैँ भन्दैछु म थ्याङ्क यू तेज बहादुर राईज्यू कङ्ग्रेचुलेसन म तपाईँको कोड के भन्छ पठाउनलाई मैले नाम नोट गरेको छु म तपाईँलाई पठाउने छु भन्दै फेरि पनि आजको विनर्सहरूमा तिलबहादुर कार्की दीपक बी द चेन्ज वाज नम्बर 1 त्यसपछि तिलबहादुर कार्की त्यसपछि तेज कुमार राई त्यसपछि अप्पो उहाँको नाम फेरि मैले बिर्सेछ मलाई प्लिज फेसबुकमा पठाउनुहोस् र लास्टमा हुनुहुन्छ तेजबहादुर राई 5 जना विनर्सहरूको सहित आज दशैं उपहारलाई मैले यति नै गर्न चाहे देयर विल बी समथिङ यसले अलिकति लेसन सिकाए थ्यांक यू हस सर मैले बोल्न मिल्छ भने हजुर म एउटा रिक्वेस्ट गर्न चाहन्छु मैले हजुरले फेसमा खोजेको भेटेन सर यसको लागि अब के गर्नुपर्छ हजुर नेम थापा NEM नेम थापा NEM म मेरो नाम जस्तो एकदमै कमी मान्छेहरुकोमा छ नाम मेरो अलिकति स्ट्रेन्ज नाम छ नेम थापा हान्नुहोस् नेम थापा मगर पनि छ सरी नेम थापा मगर पनि छ किनभने थापा भन्दाखेरि धेरैले सोध्ने गर्यो के थापा हो के थापा भन्नै पर्ने थापा पछाडी भन्नै पर्ने भयो मलाई के भएर मैले नेम थापा हजुर हजुर हस् सर हस् थ्यांक यू सर म खोज्छु सर पठाइहाल्नुस् जे होस् आजलाई हामी ओभर 100 एटेन्डिस लगभग 120 एटेन्डिसले दशैंको दिनमा पनि आज महान चाड टिका टाला लगायत रमाइलो गर्ने दिनमा पनि आफ्नो आफ्नो ठाउँबाट समय दिएर आइदिनु भयो 5 जना लकी ड्रहरुको लागि बधाई त्यसै पनि छ म तिहारको लागि यसले अलिकति लेसन दियो मलाई आई वाजन्ट रियली प्रिपेयर्ड तर मलाई लेटमा लास्टमा आज अलि स्पेशल गर्ने हो कि भनेर सामजीले सल्लाहकै अनुसार यो रिजल्ट हुनु पुगे र मलाई साथ दिएको म यो 5 वटा कोड दिएको म मेरो म भन्दा माथिको अपलाइनले 3टा कोड दिएको मेरोबाट 2टा कोड गरेर 5 वटा कोड हो तिहारको दिनमा म धेरै कोड निकाल्न चाहन्छु आफूमा पनि म पनि दिन्छु भनेर म्यानेजरहरू हुनुहुन्छ यहाँनिर उहाँहरूले पनि दिन चाहनुहुन्छ भने त्यो चाहिँ एउटा सेलिब्रेसनको रूपमा ल्याउँछु लेट्स सी मैले कतिवटा कोड ल्याउन चाहने रहेछ र कति जनालाई लकी बनाउन सक्ने रहेछ त्यो चाहिँ अनाउन्स गर्दै जान्छौँ हामी अबको नेक्स्ट अबको 15 दिन अथवा 15 दिन होइन अबको 20 दिन होला को बेलामा तिहार आएको बेलामा त्यतिखेर देउसी भैलोको बेलामा पनि हामी के भन्छ रमाइलो गरौँला भन्दै अब अन्तमा म आजको लागि हाम्रोमा टेस्टिमोनियल्सहरू कोही पनि छैन को होस्ट गर्दिनेहरूको लागि पनि मलाई साथ दिनुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्दै अन्तमा म आफ्नैबाट 2 शब्द विशेष गरी अघि 5 जना नयाँहरू आउनु भएको थियो पहिलो पटक नयाँ आउने साथीहरूको लागि तपाईहरुको लागि दशैंको दिनमा आउनु भएको छ पहिलो पटक क्राउड 1 को बारेमा पस्नु भयो कुन तरिकाले कति बुझ्नु भयो कुन सुविधा असुविधा कस्तो स्थितिमा पर्नु भयो धेरै सम्भवतः पहिलो पटकमा बुझ्दैन म आफैले पनि मलाई बुझ्नुलाई टाइम लाग्यो यो के चाहिँ भन्नु खोजेको यो के चाहिँ हो मेरो दिमागले चाहिँ त यस्तै हो भनेर हिँडेकै हो म पनि मेरो नि विगत 22 वर्षको अनुभवहरू छ गोल्ड कोस्ट देखिकै हो म पनि म बुढै हो मान्छे गोल्ड कोस्टबाटै मान्छे अनुभव आयो धेरै पटक गरेर आउँदाखेरि त्यसले मलाई के एउटा दिएको थियो भने यो मार्केट भनेको यस्तै नै हो मैले जाने छ यस्तै हुन्छ दायाँ बायाँ मान्छे ल्याउने हो माथि बसेर खाने हो भन्ने ढङ्गदेखि लिएर के भन्छ एक प्रकारको कम्पनीहरूको प्रतिको अलिकति कहीँ न कहीँको डाउटफुल हुने त्यसलाई छाती खोलेर बोलेर लिएर हिँड्नु नसक्ने किनकि त्यहाँनिर डाउटफुलहरू पनि थियो कतै असफलताहरू पनि थियो कहिले कहिले हुनु त त्यो चिजहरू धेरै पटक ढलेको अनुभव गनेको छु तर त्यो ढलेको अनुभवले चाहिँ एउटा
के पनि गर्ने अर्को तरिकाले हेर्छ भने मैले बेला बेलामा कभर गर्ने गर्छौँ। हामी नभरिएको ग्लासलाई आधा ग्लासलाई हामीले नभरिएको भाग हेर्छ, भरिएको भाग हेर्दैन। त्यो मैले म जति नै ढले तापनि मैले त्यो नउठेको भए म ढलेको ढले हुन्थ्यो, तर म उठेर पो धेरै पटक ढलेको त। तर अब भने ढल्दैन, किनभने मैले अबको लागि मैले त्यो दिएको गराएको यो आफूमा कहिले नआएको के भन्नु खोजेको यो भनेर मेरो दिमागले पनि यस्तै भएको। यो क्राउड वान त भनेछ के नै फरक होला र भनेर बुझ्नु नसक्ने टाइपकै थिएँ म पनि पहिला। अनि पछि जब मैले बुझेँ नि, त्यसपछि मैले यसलाई 2 हप्ता स्टडी गरिसकेपछि यसले त यस्तो कसरी ल्याएको रहेछ त। अब म कुनै पनि तरिकाले म एक्सपोज हुनुपर्छ, पब्लिकमा जानुपर्छ, गएर म सबैलाई म एउटा नितान्त रूपमा एउटा एजुकेसन चाहिँ, किनभने यो पेनिट्रेट थ्रो गर्ने भनेको त म जस्तो एउटा अनुभवीलाई त बुझ्ने एउटा टाइम लाग्यो भने झन् कहिले नआएको यङ होला, कति पनि अनुभवी नगरेको होला, यस्तो फिल्डमा कामै नगरेकोहरूलाई झन् बुझ्नु त झन् साह्रो पर्छ। अनि म चाहिँ एक्सपोज हुनुपर्छ भनेर अप्रिल 15बाट मैले एक्सपोज गरेको। नेपालीहरूको भिडियो कोही पनि थिएन, अहिले पनि गएर हेर्ने भने 15 के भन्छ अप्रिलमा हो कि 16मा मैले गराएको छ। युट्युबमा पहिलो नेपाली भिडियो त्यही नै छ, जानी नजानी 24 मिनटको भिडियो बनाएर मैले त्यतिखेर क्राउड वानलाई लिएर म अगाडि बढेकोमा। त्यसपछि सँगसँगै मलाई साथ दिने लिडर्सहरू आउनुभयो। त्यो लिडर्सहरूमा कतिले प्रेजेन्टेसन दिएर गर्नुहुन्छ भने कतिले साथ दिएर के भन्छ एटेन्ड गरेर उहाँहरूले आफ्नो आफ्नो नलेज आफ्नो आफ्नो कर्नरबाट आफू बसेको त्यो देशबाट त्यो सबै अनुभव सेयर गरेर यसरी कम्पोज गराउँदाखेरि हामी एउटा डाइरेक्सनमा जाँदैछौँ। अब हामीले त्यो लक्ष्य चाहिँ के गर्न चाहेको छ भने ग्लोबल लेभलमै आज मेरो पछाडि देख्नुभयो भने 2 दिनको रिजल्ट हो, मिलियन मान्छे जोइन भएको छ। यो 2 दिन पनि मैले राख्नु पाउँदैन, अब 2 दिनपछि यो 15 हुन्छ। यो मिलियन मान्छे भनेको 10 लाख मान्छे जोइन हुने हो। सेकेन्डमा मान्छे हजारौं जोइन भइरहेको अवस्थामा भोलि 100 मिलियन पुग्दाखेरि 200 मिलियन पुग्दाखेरि नेपाली पनि 2 मिलियन 3 मिलियन छ नि भन्ने बनाउने लक्ष्य गराउने चाहिँ तपाईँ हामीले गराउनु पर्ने छ। तपाईँ हामी नै फ्रन्ट लाइनमा छ। त्यसले गर्दा आज तपाईँ पहिलो पटक आउनु छ भने हामी जस्तो हराउनेमा भन्दा पनि तपाईँलाई एउटा इनर्जी दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। दसैँको दिनमा आउनु भएको छ, पहिलो पटक नै यो तपाईँको लागि टर्निङ पोइन्ट हुनसक्छ। भविष्यमा म अब यही प्रति मैले पनि मेरो पनि डाइरेक्सन बदली हुने रहेछ भनेर सायद आजबाट तपाईँले समय नचुकाउनुहोस्, बरु भोलि अथवा अहिले नै यो प्रति नबुझेको ठाउँमा तपाईँलाई जसले यो ठाउँमा ल्याइपुर्यायो उहाँसँग गएर तपाईँको जिज्ञासाहरू कसरी म जोइन हुने हो, मैले के पाउँछ, गर्नुपर्ने के हो। किनभने चिक्ने एकको सिचुएसन आउँछ, सिक्नु पनि परेको छ, समय पनि भागेको छ, गर्दा सिकेर भ्याएर सर्टिफिकेट निकालेर जाने गर्दा त टु लेट हुन्छ। त्यसले गर्दा तपाईँलाई चाहिँ भोलि नै निक्लेर हिँड्ने बेलामा तपाईँको अपलाइनले साथ दिएला। यो चाहिँ टिमवर्कको काम हो। टिमवर्कमा अझै म एउटा फेरि स्ट्रेस गर्न चाहन्छु, हामीले यो दायाँ र बायाँ गराएर प्यारलल टाइपको बाट म्याचिङ जाने कम्पनी मोडल हुँदाखेरि यसलाई साधारण अलिकति मिडिया भाषामा अथवा बाहिरबाट हेर्ने भाषामा चाहिँ यसलाई पोन्जी स्किम भन्छ। पोन्जी स्किम भनेको कस्तो हो, यसरी क्रस गर्यो भन्दैमा पोन्जी स्किम हुँदैन, त्यो पिरामिड मोडल भयो भन्दैमा पोन्जी स्किम हुँदैन। यसलाई केले पार गर्छ भनेर तपाईँहरूले सिक्नुपर्ने छ। त्यो किन पार गरेको छ, यो क्राउड वानले पार गरेको छ। त्यो कम्पन्सेसन प्लानमा छ, त्यो कम्पनीको भिजनमा छ, त्यो कम्पनीले ल्याउने भविष्यकोमा दिने प्रोडक्ट्सहरूमा छ। यो चिजहरूले त्यसलाई चिर्छ, त्यसले यो पोन्जी स्किम होइन भनेर त्यो दिन्छ भने पहिलो पटक आउने साथीहरूले आज सायद तपाईँको लागि मलाई जतिको योभन्दा 6 महिना अगाडि मेरो लागि टर्निङ पोइन्ट आएको थियो, त्यही टर्निङ पोइन्टले गर्दा आज म त्यो डाइरेक्सनमा म आफ्नो लागि त म गएँ तर म अरूको लागि नै त्यहाँ पुर्याउँछु भन्ने मेरो अभिप्राय। सँगसँगै मलाई साथ दिने लिडर्सहरू विशेष गरी 3 जना अहिलेसम्म के भन्छ टप लेभल प्रेजेन्टरहरू हुन्छ। उहाँहरूले प्रेजेन्टेसन प्रिपेयर गर्नाले मैले चाहिँ होस्टमा र मेरो मौखिकको आधारमा मात्रै मैले एउटा जिम्मा लिने मौका पाएको छ भने उहाँहरूको साथ नदिएको भए हामी यो लेभलमा नि पुग्ने थिएन। उहाँहरूको साथमा म धेरै आभार छु। र सँगसँगै हामी जेन्डर ब्यालेन्सको लागि पनि, किनभने विशेष गरी महिलाहरूकोमा मदर्सहरू हुन्छ अथवा अलिकति होला एक्सेसमा कमी भएको तरिकाले हुन्छ होला, हरेक तरिकाले हुँदाखेरि महिलालाई पनि सँगै क्रस जेन्डर ल्याउनु भन्ने हुँदाखेरि 2 जना रेकमेन्डेड डाउनलाइनहरूबाट रेकमेन्डेड आउने 2टा लेडी को होस्टहरू पनि भइसक्नु भएको छ। उहाँहरू पनि भविष्यमा प्रेजेन्टर हुन्छ भन्दै उहाँहरूको साथ लिएर हामी यसरी अगाडि बढिरहेको अवस्था छ। र फेरि पनि आज होइन, एभ्री डे लिडर्सहरू धेरै हुन्छ।
त्यसले मलाई हामीलाई के दिन्छ भने यहाँनिर हामी सबै सेटिस्फाइड, हामी सबैले रिजल्भ बनाएकोहरू छ। फेयर अफ लसदेखि लिएर टिम लिडर 1 2 3 सबै ल्याडर क्लेम गरिसकेको छ, सबैले त्यो प्राप्त गरेको आफ्नो आफ्नो ठाउँमा छ। कोहीले म जस्तो फुल टाइम गरेको छ, कोहीले एकछिन बेलुका चाहिँ साथ दिनुभएको छ, कोहीले नोकरी गरेको छ र पनि यसलाई दिएको छ। आफ्नो आफ्नो ढङ्गको आफ्नो आफ्नो रिजल्ट सबैले प्राप्त गरेको छ र त्यो अनुसार उहाँहरू आफ्नो रिजल्टमा सेटिस्फ्याक्सन छ। यो जति दुःख गर्यो, जति रिजल्ट ल्याउन सक्यो त्यति नै प्राप्त भएर आउने चिज भएको भएर हामीले छिटो पनि अनि दुःख पनि गर्नुपर्ने छ। दुःख गर्ने भनेको वास्तवमा सेयर गर्नु नै हो, अरू साथीको लागि सक्दो छिटो सेयर गर्ने। यो यस्तो मोडलबाट आएको छ कि इफ यु डोन्ट टेल योर फ्रेन्ड्स टुडे दे विल कम एन्ड टेल यु टुमोरो। त्यो चाहिँ लेखेर राख्नुहोस्। यदि तपाईँले आज साथीले भनेन भने त्यसले के गर्ला र खोइ भनेर बस्नुभयो भने भोलि उसले फर्केर आएर तपाईँलाई भन्ने छ। त्यसले गर्दा सो डोन्ट मेक योर सेल्फ टु लेट भन्दै आजको के भन्छ प्रेजेन्टेसन सहित दसैँ उपहार पनि म यहीँ अन्त गर्न चाहन्छु। आई क्यान सी प्रकाशजी अनि अरू लिडर्सहरू तपाईँहरू अटेन्डेन्ट भइरहेको हुनुभएको छ। तपाईँहरूको लागि सबैको लागि फेरि पनि सायद दसैँ अब अन्तिम आजको लागि अन्तिम नै भइसक्यो। भोलिबाट त फेरि के भन्छ आफ्नो काममा लाग्ने हुन्छ। जो जस्तै जहाँ बसेर पनि दसैँ हामी जसरी मनाए पनि सबैको फेरि पनि ह्याप्पी दसैँ भन्दै आजको लागि बिदा लिएर सर मैले हजुरलाई नाइ नभन्नु ल, आइडीबाट फ्रेन्ड रिक्वेस्ट गरेको छु, हजुर पुरा गरेछ होला है सर। मलाई पत्ता लगाउन गर्नुहोस्। मैले तपाईँलाई मैले अघि भनिसकेको छु, मैले तपाईँलाई के अरे सम्पर्क गराउँछु है। हस् हस् सर, थ्याङ्क यू सर। ओके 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 सर। ओके ल भन्दै आजलाई यहीँ नै म पछि सर्वेकोमा, पछि च्याटहरूमा, पछि क्वेसन एन्सरहरूको कोही छ भने हामी पछि गरौँला। आजको लागि पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्दै इम्पोसिबल इज नथिङ भन्दै गुड नाइट एभ्रिवान। बाई बाई। तपाईँहरूले पनि ह्यापी दसैँ। गुड नाइट। हजुर दसैँ इम्पोसिबल इज नथिङ। थ्याङ्क यू नेम सर, थ्याङ्क यू श्यामजी, इनामजी, थ्याङ्क यू भेरी मच। Congratulations to all winners today. Good night. सबैलाई congratulations, सबैलाई ह्यापी दसैँ। Good night. Good night. Impossible is nothing. Thank you.